Let's talk education. Education for all. Education for the future. This is Let's Talk Education. Good evening, ladies and gentlemen. Welcome to the yet another brand new edition of Let's Talk Education, a complete educational show for genuine information. My name is Arjun. The show comes to you every Saturday evening 7 PM onwards. ताण्डव न्यूजमा यहाँले हेर्दै आइराख्नु भएको छ र आजको कार्यक्रममा मैले निम्ताएको अतिथिको बारेमा कुराकानी गर्नुभन्दा पहिला कुराकानी गरौँ एन्ट्रान्स प्रिपरेसनको। एन्ट्रान्स प्रिपरेसन्सको लागि या प्रवेश परीक्षाको लागि पोखरा र विशेषतः गण्डकी प्रदेशका विद्यार्थीहरू काठमाडौँ अथवा राजधानी जाने जुन परिपाटी थियो, पछिल्लो केही वर्ष यता पोखरामा र स्पेसली गण्डकी प्रदेशमै विभिन्न यो एन्ट्रान्स प्रिपरेसन संस्थाहरू जुन एजुकेसनल इन्स्टिट्युसन्सहरू आए, त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई पोखरामै बसेर, कास्की जिल्लामै बसेर या गण्डकी प्रदेशमै रहेर एन्ट्रान्स प्रिपरेसन्सको तयारी गर्नको लागि धेरै नै सहज भएको हामीले महसुस गरेका छौँ। आज यही एन्ट्रान्स प्रिपरेसनसँग सम्बन्धित एकजना, यो संस्थासँग सम्बन्धित एकजना व्यक्तित्वलाई मैले अतिथिको रूपमा इन्भाइट गरेको छु। फेम इन्टरनेसनल एजुकेसन, द लार्जेस्ट एन्ट्रान्स प्रिपरेसन सेन्टर्स इन गण्डकी प्रोभिन्स विथ टपर हिस्ट्री, पोखरा कास्की जिल्लाकै र समग्र गण्डकी प्रदेशकै सर्वोत्कृष्ट विद्यार्थीहरूको नतिजा ल्याउन सफल एउटा एजुकेसनल इन्स्टिट्युसनको व्यक्तित्व मसँग आज हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि 1 दशकभन्दा लामो समय उहाँ आफै विभिन्न शैक्षिक संस्थामा अध्यापन गर्नुहुन्थ्यो र अहिले पछिल्लो क्रममा गत 5 वर्षदेखि 2073 सालदेखि फेम इन्टरनेसनल एजुकेसन, यो एन्ट्रान्स प्रिपरेसन करियर काउन्सिलिङ सेन्टर उहाँले स्थापना गरिसकेपछि विद्यार्थीहरूलाई करियर काउन्सिलिङ गर्ने, एन्ट्रान्स प्रिपरेसनको लागि बेस्ट र क्वालिटी एजुकेसन दिनको लागि उहाँहरू लागि परिराख्नु भएको छ। आज तिनै व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ, विशेषतः एन्ट्रान्स प्रिपरेसनको विषयमा र एसई पछि कुन विषय पढ्ने, के विषय पढ्दा के हुन्छ र करियर काउन्सिलिङका पाटाहरूलाई पनि हामी छुने कोसिस गर्नेछौँ। Ladies and gentlemen, allow me to welcome my guest for today, and he is none other than Principal of Fame International Education 0 km Pokhara, and he is none other than Mr. Vijay Baral sir. Sir, welcome to the show. नमस्ते सबैलाई। आराम हुनुहुन्छ? आराममै। सुरुमा त अहिले पेन्डेमिकको समय छ, एउटा भनौँ न सेमी लकडाउनको समय छ। यो समयमा तपाईँहरू पनि अलिकति भनौँ न तपाईँहरूको व्यवसायलाई पनि असर पारेको अवस्था होला। त्योभन्दा अगाडि म सुरुमा कहाँ जान चाहन्छु भने तपाईँ आफै एज अ इम्प्लोइ भएर विभिन्न शैक्षिक संस्थामा 1 दशकभन्दा लामो समय योगदान दिनुभयो। अहिले पछिल्लो 2073 पछि आफैले फेम इन्टरनेसनल एजुकेसनको स्थापना गरेर एज अ इम्प्लोयर भएर आफ्नो व्यवसाय सञ्चालन गर्दै गर्दाको अनुभव कस्तो छ, थोरै त्यहाँबाट सेयर गरौँ न। पक्कै पनि लामो समयदेखि विगत 10 वर्ष भनौँ, फेममा आउनुभन्दा पहिला मैले 10 वर्ष लामो समय एउटा एज अ टिचिङ पेसालाई अँगालेर बसेको र फेममा आइसकेपछि एउटा एक किसिमको के भइरहेछ, जुन टिचिङमा मैले जुन एक्सपिरियन्स बटुले, लामो समयको एक्सपिरियन्स, त्यसलाई चाहिँ मैले अहिले चाहिँ प्र्याक्टिकलमा युज गर्न पाइरहेको छु र साथसाथमा आफूले भोगेका तिता मिठा जुन पहिलाका एक्सपिरियन्सहरू छन् तिनलाई चाहिँ अब यसमा चाहिँ प्रयोग गरेर र तिनीहरूलाई सुधार्नुपर्ने कुराहरूलाई सुधारेर अगाडि बढ्नको लागि, जुन अब इन्ट्रान्स सेक्टर भनेको एक किसिमको चाहिँ पक्कै पनि विद्यार्थीको भविष्यसँग जोडिएको सेक्टर हो। हामीले विद्यार्थीलाई के भन्ने गर्छौँ भने, जति तिनीहरूले +2 को जुन बोर्ड इक्जामको लागि फोकस गर्छन् त्योभन्दा धेरै इन्ट्रान्सको लागि फोकस गर्न आवश्यक किन देख्छु भने, उनीहरूको चाहिँ करियर बनाउने, आफ्नो करियर कुन सेक्टरमा म करियर बनाउँदैछु त भनेर आफ्नो करियर बिल्डअप गर्नको लागि उनीहरूलाई चाहिँ सबभन्दा मेन रोल भनेको, छिर्ने बाटो भनेकै के हो, इन्ट्रान्स प्रिपरेसन हो। सो त्यस भइसकेपछि म पनि एज अ एक्सपिरियन्स सेयर गर्नुपर्दाखेरि म पनि कुनै बेलामा इन्ट्रान्समा ठक्कर खाएको मान्छे हो
थोरै सेयर गर्नुस् न। म पनि कुनै बेलामा चाहिँ मेरो इच्छा थियो फरेस्ट्री इन्ट्रान्स गर्ने, फरेस्ट्री पढ्ने इच्छा थियो। तर के भइदियो, म आफ्टर एसई पनि मैले चाहिँ पिसिएलको बेलामा पिसिएल थियो टियुको, पिसिएल फरेस्ट्रीको लागि चाहिँ मैले इन्ट्रान्स गर्न गएँ। तर त्यो बेलामा कुनै पनि यस्तो खालको इन्ट्रान्स प्रिपरेसन गर्ने संस्थाहरू थिएन। पोखरामा कास्की जिल्लामै गण्डकी प्रदेशमै थिएन। अब त्यो बेलामा गण्डकी प्रदेश थिएन, तर पनि कास्की जिल्लामै थिएन। र घरमा जति बसेर पढ्यो त्यो बेलामा न हामीसँग बुक हुन्थ्यो, न कुनै इन्ट्रान्स सम्बन्धी बुक हुन्थ्यो, न कुनै मेटेरियल हुन्थेन। इन्ट्रान्समा क्वेसन कस्तो आउँछ भन्ने पनि हामीलाई थाहा हुन्थेन। र त्यो भइसकेपछि त्यत्तिकै इन्ट्रान्समा एपियर गरेर गइयो, सक्सेस भइएन। मेरो त्यो बेलामा स्कलरसिपमा नाम निस्केको थिएन, पेइङमा त निक्लेको थियो। तर त्यो बेलाको कन्डिसन के थियो भने पेइङमा पनि हामी मिडल क्लास अझ लोयर मिडल क्लासको मानिसहरूलाई पेइङमा इन्ट्रान्स प्रिपरेसन पेइङमा चाहिँ कुनै पनि एउटा कलेजमा पैसा तिरेर पढ्नु भनेको अलिकति जटिलकै कुरा हुन्थ्यो, किनभने आर्थिक समस्या, मुख्य समस्या भनेको आर्थिकै हुन्थ्यो। अनि त्यसपछि चाहिँ मेरो त समस्या अधुरै रह्यो। त्यसपछि म पिएन क्याम्पसमा गएर पिसिएल साइन्स जोइन भएँ र पिसिएल साइन्स पढिसकेपछि ब्याचलरको लागि पनि मेरो प्लानिङ भनेको म त अब पिसिएलमा त सकिनँ, ब्याचलरको लागि चाहिँ फरेस्ट्री दिन्छु भन्ने कुरा थियो। त म ब्याचलर पढिन्जेलसम्म पनि आफ्टर पिसिएल पनि पोखरामा कुनै पनि त्यस्तो इन्ट्रान्स प्रिपरेसन सेन्टर थिएनन्। अब काठमाडौँ गएर इन्ट्रान्स प्रिपरेसन गराउनु भनेको ठुलो खर्चिलो विषय थियो। इन्स्टिट्युटलाई तिर्ने खर्च त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि काठमाडौँमा चाहिँ भाडामा बस्नुपर्ने, 4-5 महिना भाडामा बस्नुपर्ने होइन। अनि त्यहाँबाट चाहिँ त्यसमा एक्सपेन्सेसहरू, ट्राभल चार्जेस इधर उधर गर्दाखेरि काठमाडौँ जाँदाखेरि पनि ठुलै खर्च हुन्थ्यो होइन। जबकि हामी जस्तो मिडल क्लास, लोयर मिडल क्लासको मान्छेहरूलाई त्यो खर्च बियर गर्न चाहिँ अलिकति गाह्रै कुराहरू हुन्थ्यो। त्यो भएर त्यहाँ काठमाडौँमा नि गइएन, इन्ट्रान्स प्रिपरेसन गर्न जान पाइएन। र जान नपाइसकेपछि अब त्यो बेलामा अलि इन्ट्रान्सको प्याटर्न पनि फरक थियो अहिलेको भन्दा। पिसिएलबाट आउनेहरूलाई छुट्टै पर्सेन्टेज, अनि अरू चाहिँ नर्मल साइन्सबाट आउनेहरूलाई छुट्टै त्यस्तो खालको चाहिँ स्ट्राटेजी थियो। र पछि त्यसमा हामीले चाहिँ भनौँ, मैले चाहिँ त्यसमा नाम निस्केन नै भनौँ होइन। अब त्यो एक किसिमले चाहिँ के भयो भने इन्ट्रान्स कुनै पनि प्रिपरेसन नगरिकन डाइरेक्ट एपियर गर्नु भनेको त +2 का अलिअलि बुकहरू हेरेर डाइरेक्ट एपियर गर्नु भनेको धेरै गाह्रो कुरा हो। विद्यार्थीले चाहिँ म घरमै बसेर इन्ट्रान्स प्रिपरेसन गर्न सक्छु भन्ने खालको एउटा चाहिँ जुन सोच बनाइराख्नुहुन्छ, तर त्यसमा के हुन्छ भन्दाखेरि घरमै बसेर प्रिपरेसन गर्नु र एउटा गाइडेन्समा, एउटा इन्स्टिट्युटको गाइडेन्समा होइन, एउटा चाहिँ त्यो खालको चाहिँ इन्भाइरोमेन्टमा प्रिपेयर गर्नुमा धेरै फरक पर्छ। त्यसले चाहिँ रिजल्टमा धेरै असर गर्छ। अब सक्सेस भइएन र मनमा मेरो के थियो भने अब म अहिले सक्सेस नभए पनि अब मेरो आउँदा चाहिँ पिँढीहरूले चाहिँ यसरी चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्न नपाएर अथवा चाहिँ अब खर्चको कारणले गर्दा अथवा यावत विभिन्न कारणले गर्दाखेरि उनीहरूले चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्नबाट वञ्चित नहुन्, अथवा उनीहरू चाहिँ फर्दर स्टडीको लागि चाहिँ अब जुन स्कलरसिपमा पढ्नबाट वञ्चित नहुन्। विशेष गरी हाम्रो इन्ट्रान्स प्रिपरेसनको टार्गेट भनेकै स्कलरसिपमा विद्यार्थीहरूलाई नाम निकाल्न सक्ने बनाउने टार्गेट हो। त्यो कारणले गर्दा स्कलरसिपमा पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अनि इन्ट्रान्स गरौँ न त, पोखरामा इन्ट्रान्स प्रिपरेसन सेन्टर खोलौँ, विद्यार्थीलाई काठमाडौँ जान नपरोस्, काठमाडौँको खर्च चाहिँ पोखरामै होस्, साथसाथमा आफ्नै घरमा बसेर एउटा चाहिँ के हुन्छ, काठमाडौँ गइसकेपछि धेरै विद्यार्थीहरू कस्तो देखिन्छ भने सर काठमाडौँ गइसकेपछि त्यहाँको चाहिँ कस्तो हुन्छ नि, इन्भाइरोमेन्टले गर्दाखेरि उनीहरूलाई चेन्ज गरिदिन्छ। इन्भाइरोमेन्टमा चाहिँ उनीहरू अब काठमाडौँ नौलो ठाउँमा जाँदैछन् अनि त्यही खालको चाहिँ त्यहाँ घुमघाम गरौँ भन्ने खालको होइन इन्भाइरोमेन्ट, अनि त्यही खालको चाहिँ अब नौलो ठाउँमा आइसकेपछि उनीहरूको अलिकति त्यही खालको नौलो साथीहरू बन्ने, त्यो इन्भाइरोमेन्टले पनि बिग्रिएर धेरै विद्यार्थीहरूले इन्ट्रान्स प्रिपरेसन गर्न जाँदाखेरि आफ्नो बाटो बिराएर बितरिएका विद्यार्थीहरू पनि छन्। ती खालका चाहिँ अब इन्भाइरोमेन्ट क्रिएट नहोस्, त्यो खालको चाहिँ वातावरण क्रिएट नहोस्, त्यसले चाहिँ एउटा विद्यार्थीहरूले आफ्नै घरमा बसेर आफ्नै आमा बुवाको रेखदेखमा होइन
आफ्नै घर नजिकै आफूको घरको स्वच्छ खानेकुराहरू खाएर इन्ट्रान्स प्रिपरेसन पनि गरून्, साथसाथमा त्यसले रिजल्ट पनि फ्रुटफुल निकालोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो चाहिँ इन्ट्रान्स प्रिपरेसन सञ्चालन गरेका हौँ। अलराइट, तपाईँ आफै फरेस्ट्रीको होइन इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्थ्यो, फरेस्ट्रीमा नाम निकाल्न चाहनुहुन्थ्यो, तर पछिल्लो क्रममा MSc माइक्रोबायोलोजीमा गर्नुभयो नि त? पछिल्लो क्रममा म मेडिकल माइक्रोबायोलोजीको स्टुडेन्ट भएँ। फरेस्ट्री चाहिँ मैले चाहिँ अब फरेस्ट्रीको सपना त्यागेँ भनौँ। त्यो एउटा त्याग्नु पनि मेरो विडम्बना भनौँ के भनौँ, अब त्यो एक किसिमको पोखरामा त्यस्तो खालको इन्ट्रान्स प्रिपरेसन संस्थाहरू त्यो बेलामा भइदिएको भए म पनि इन्ट्रान्स प्रिपरेसन गरेर पक्कै पनि म फरेस्ट्रीमा चाहिँ छिर्थेँ होला भने जस्तो फिल चाहिँ हुन्छ अहिले के लाग्छ, पछुतो लाग्छ या MSc गरिसक्नुभयो फरेस्ट्री फेरि जोइन गरौँ, फेरि पढौँ, अध्ययन गरौँ? अहिले त त्यस्तो मैले सोचेको छैन, पक्कै पनि सोचेको छैन। अहिले अब फेरि फरेस्ट्रीतिर जाउँ भन्ने सोचेको छैन मैले। अबको सोच भनेको मेरो सोच के भन्दा अथवा हाम्रो संस्थाको सोच के हो भन्दाखेरि हामीले अब जे जस्तो भयो हाम्रो पालाका विद्यार्थीहरूले अथवा जसले जुन खालको दुःख बियर गर्नु पर्यो, भोग्नु पर्यो, त्यो खालको अब आउने पिँढीलाई नहोस्। अब मेरा विद्यार्थीहरू इन्ट्रान्समा नाम निकाल्दाखेरि म सन्तुष्ट हुन्छु। जुन पहिला म कुनै बेलामा सन्तुष्ट थिइनँ, म फरेस्ट्री नै पढ्न पाएको भए हुन्थ्यो भन्ने एउटा रहरको विषय भयो। तर अहिले चाहिँ जुन मैले मेरो विद्यार्थीहरूले स्कलरसिपमा 30-35 जना विद्यार्थीहरू चाहिँ स्कलरसिपमा नाम निकाल्दाखेरि मलाई आफूलाई गर्व लाग्छ र म त्यसमा चाहिँ आफूलाई पढे जस्तो लाग्छ क्या। अलराइट, थोरै कुरा त सुरुमा नै आइसक्यो, तैपनि फेरि पनि म यहाँलाई जोड्न चाहन्छु। जस्तो अहिले नेपालमा विभिन्न विश्वविद्यालयमा क्याम्पसहरूको प्रवेश परीक्षाको लागि तयारी कक्षाहरू एउटा भनौँ न युवाहरू माझमा, विद्यार्थीहरू माझमा फेसन जस्तो भएको छ। जस्तो SE पछि ब्रिज कोर्स गर्ने, 10+2 पछि पनि ब्रिज कोर्स गर्ने, शिक्षा सेवा आयोग, लोकसेवा आयोगको तयारी कक्षा लगायत नेपाल टेलिकमको होला लगायत अन्यहरू भनौँ न मन्त्रालयका यो कक्षाको जुन तयारी छ, साँच्चैकै यो तपाईँको अनुभवमा के यो फेसन हो या यसको आवश्यकता एकदमै अपरिहार्य छ, के भन्नुहुन्छ सर? अब त्यसमा चाहिँ के छ भने सर, के अरे यी जुन इन्ट्रान्स प्रिपरेसन लगायत ब्रिज कोर्सहरू यी भनेको केही हदसम्म विद्यार्थीहरूले त्यसलाई अलिकति फेसनको रूपमा केही हदसम्म त्यसलाई लिएको पनि देखिन्छ। जुन नन सिरियस विद्यार्थीहरू, जुन विद्यार्थीहरू सिरियस छैनन्, पढाइमा सिरियस हुँदैनन्, उनीहरूले होइन त्यस्तो खालको चाहिँ फेसनको रूपमा विशेष गरी यो आफ्टर SE को ब्रिज कोर्स होइन त्यसलाई अलिकति सिरियसली नलिकन त्यसलाई अलिकति बढी विद्यार्थीहरूले चाहिँ त्यो खालको चाहिँ फेसनको रूपमा लिएको देखिन्छ। तर यो आफ्टर +2 को इन्ट्रान्सहरू चाहिँ त एकदम अपरिहार्य हो। त्यो इन्ट्रान्स प्रिपरेसन भनेको चाहिँ विद्यार्थीको जुन आफू एउटा चाहिँ करियर बिल्डअप गर्नको लागि, आफ्नो एउटा कुनै पनि सब्जेक्टमा आफ्नो करियर बनाउनको लागि चाहिँ त्यो त अति नै अपरिहार्य हो। किनभने त्यसको चाहिँ गाइडेन्सले गर्दा, त्यसको सपोर्टले गर्दा, त्यसको चाहिँ जुन पढाइको इन्भाइरोमेन्टले गर्दाखेरि नै विद्यार्थीले चाहिँ एउटा खालको चाहिँ आफ्नो लेभललाई ग्रेडअप गरेर इन्ट्रान्समा नाम निकाल्न सक्ने। +2 मा पढेका कुराहरू जुन ती भनेका धेरै जस्ता घोकन्ती कुराहरू हुन्छन् होइन, त्यसमा चाहिँ लङ क्वेसन टाइपको क्वेसनहरू जुन अलिकति प्याराग्राफमा लेख्ने खालको क्वेसनहरू आउँछ। इन्ट्रान्सको क्वेसन भनेको सबै MCQsहरू हो, मल्टिपल चोइस क्वेसन्सहरू हो। त्यो मल्टिपल चोइस क्वेसन्सहरू भनेको किताबको कुन पाटो आउनु त त्यही 11-12कै कोर्सबाट आउने हो, तर कुन पाटोबाट, कहाँबाट, कति भित्रबाट कसरी आउँछ, कसरी बङ्ग्याएर आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो भइसकेपछि विद्यार्थीहरूलाई ती सबै कुराहरू यावत कुराहरू जानकारी गराउनको लागि र ती यावत कुराहरूलाई चाहिँ विद्यार्थीहरूले नलेज गेन गरेर अनि त्यही अनुसार चाहिँ इन्ट्रान्स प्रिपरेसन गरेर रिजल्ट ल्याउनको लागि धेरै सहज हुन्छ। हामीले यतिकै पर्सेन्टेज हेऱ्यौँ भने पनि जुन इन्ट्रान्स प्रिपरेसन गरेको विद्यार्थी र नगरेको विद्यार्थीहरूमा इन्ट्रान्स प्रिपरेसन गरेको विद्यार्थीहरूको सेटलमेन्ट धेरै राम्रो हुन्छ र नगरेको विद्यार्थीहरू जुन एकदमै आफ्नो विद्यार्थीमा आफ्नै खालको अद्भुत प्रतिभा भएको विद्यार्थीहरू केही 1-2 जना त्यस्ता विद्यार्थीहरू मात्रै होलान् जसले इन्ट्रान्स प्रिपरेसन नगरिकन चाहिँ सफल भएको। नत्र भने इन्ट्रान्स प्रिपरेसन नगरिकन चाहिँ विद्यार्थीहरूलाई सफल हुन चाहिँ अलिकति समस्या नै पर्छ। तर एक थरी मान्छेहरूले यस्तो खालको तयारी कक्षाहरूले विद्यार्थीहरू चाहिँ अब घरमै बसेर पढ्ने बानी घट्दै गएको, पढ्दै नपढ्ने, टोटली डिपेन्ड्स अन इन्ट्रान्स प्रिपरेसन्स होइन सरहरूसँग। त्यसले गर्दाखेरि एक प्रकारको चिन्ता चाहिँ व्यक्त गर्ने पनि छन्। यो तर्कसँग तपाईँ चाहिँ कतिको सहमत हुनुहुन्छ? अब यस्तो हुन्छ सर, अब इन्ट्रान्स प्रिपरेसन र
जुन कलेजको पढाइमा अलि फरक कुरा हो। जुन कलेजले आफ्टर जुन 11-12मा पढाइरहेको चाहिँ कोर्स कन्टेन्टहरू विशेष केसँग बोर्ड इक्जामसँग फोकस हुन्छ। 12 को बोर्ड इक्जामसँग फोकस हुन्छ भनेको त्यहाँ थ्योरीसँग विशेष फोकस हुन्छ र जुन एमसीक्यूजहरू इन्ट्रान्समा सोधिने एमसीक्यूजहरू एकदम भिन्न प्रकृतिको हुन्छ। एकदम छुट्टै भिन्न प्रकृतिको एमसीक्यूजहरू जुन अलिकति खालको चाहिँ विद्यार्थीहरू त्यहाँ हरेक विद्यार्थीलाई हुने खालको प्रश्नहरू हुन्छन्। जनरल प्रश्नहरू पनि हुन्छन् हैन, जुन सामान्य विद्यार्थीले पनि सल्भ गर्न सक्ने प्रश्नहरू पनि हुन्छन्, एकदम हाई लेभलको प्रश्नहरू पनि हुन्छन्। र इन्ट्रान्समा नाम निकाल्न जनरल प्रश्न जानेर मात्रै इन्ट्रान्समा नाम निस्किँदैन। इन्ट्रान्समा स्कलरसिपमा नाम निकाल्नु छ भने त्यो हाई लेभलको प्रश्नहरूलाई नै ट्याकल गर्न सक्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि जुन जनरल विद्यार्थीहरूले जुन कलेजमा मात्रै पढेको पढाइले चाहिँ त्यो हाई लेभलको नलेज गेन गर्न अलिकति सम्भावना कम छ। त्यो पनि छ। र अर्को कुरा के छ भन्दाखेरि अब इन्ट्रान्स प्रिपरेसनले गर्दाखेरि विद्यार्थीहरूको पढाइमा जुन एक खालको चाहिँ घरमा पढ्ने बानीमा कम भन्ने कुरा गर्नुभयो हजुरले, त्यसमा पनि के छ भन्दाखेरि इन्ट्रान्स प्रिपरेसनले गर्दाखेरि चाहिँ विद्यार्थीको त्यो भयो जस्तो त हामीलाई पक्कै पनि लाग्दैन। किन भन्दाखेरि इन्ट्रान्स प्रिपरेसन भनेको आफ्टर बोर्ड इक्जाम उनीहरूको एउटा चाहिँ युनिभर्सिटीमा छिर्ने बाटो हो। युनिभर्सिटीमा छिर्नको लागि उनीहरूले प्रयोग गर्ने बाटो हो र त्यसको लागि उनीहरू घरमा बसेर पढ्न पनि नमिल्ने होइन। घरमा बसेर पढ्दैमा इन्ट्रान्स चाहिँ ननिस्किने भनेर हामीले भन्नै मिल्दैन। हामी एउटा इन्स्टिट्युट चलाएको, एउटा संस्था चलाएर बसेको मान्छेले घरमा बसेको पढ्ने विद्यार्थीले इन्ट्रान्समा नामै निक्लिँदैन भनेर हामीले भन्न मिल्दैन। तर के हुन्छ भन्दाखेरि घरमा बसेको आइडियाले, घरमा बसेर मात्रै पढेकोले त्यसमा कुनै पनि खालको गाइडलाइन जुन गाइडेन्स छैन भने हैन, अनि जुन विद्यार्थीले एकलौटी बुक मात्रै हेरेर अथवा चाहिँ त्यो बुकका कुराहरू मात्रै पढेर इन्ट्रान्समा नाम निक्लिने चान्सेस चाहिँ निकै नै कम हुन्छ। भारतकै कुरा गर्दाखेरि पनि त्यहाँ विद्यार्थीहरू लाखौँ खर्च गरेर इन्ट्रान्स प्रिपरेसन गर्ने चाहिँ चलन रहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ एक किसिमको उनीहरूको चाहिँ जुन मेडिकल, प्यारामेडिकल, इन्जिनियरिङ, एप्लाइड सेक्टरमा चाहिँ नाम निकाल्न उनीहरूलाई चाहिँ सहज भएको देख्न सकिन्छ। र पर्सेन्टेजको हिसाबले कुरा गर्दा भारतमा पनि धेरै विद्यार्थीहरू जुन चाहिँ इन्ट्रान्स प्रिपरेसन गरेका हुन्छन् ती विद्यार्थीहरूको नाम पक्कै पनि धेरै मात्रामा निस्किएको त्यहाँ देखिन्छ। अरू एउटा 1-2 जना विलक्षण प्रतिभाका केही विद्यार्थीहरू बाहेक सबैको चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्नुपर्ने एउटा चाहिँ बाध्यता, आवश्यकता पनि हुन्छ। इन्ट्रान्स प्रिपरेसन गर्न आवश्यक छ। त्यसले विद्यार्थीलाई पढाइमा चाहिँ उनीहरूको चाहिँ पढाइमा त्यसले खासै त्यस्तो असर गर्दैन। किनभने उनीहरूले त्यो नलेज जुन गेन गर्ने हो, नलेज भनेको कुरा त 3 महिना 4 महिना इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि मात्रै को लागि होइन नि। त्यसले पछि गएर चाहिँ उसले फर्दर स्टडी गर्दाखेरि पनि त्यसले ठुलो सपोर्ट, हेल्प मिलिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा त्यसरी चाहिँ इन्ट्रान्स प्रिपरेसनले गर्दा विद्यार्थीलाई त्यस्तो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अलराइट, इन्ट्रान्स प्रिपरेसनकै कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयमा यो प्रवेश तयारी कक्षाहरू लिँदा प्रवेश परीक्षामा आउने प्रश्नहरू जान्छ, क्वेसनरहरू छन्, एमसीक्यूज भनेर तपाईँहरू भन्नुहुन्छ। यो इन्स्टिट्युटमा नै आउट हुन्छ, लिक हुन्छ, इन्स्टिट्युटसँग लिङ्क हुन्छ, या सम्भावित स्याम्पल क्वेसन्सहरू भनेर दिने प्रश्नहरू नै प्रवेश परीक्षामा आउन जाने होइन, त्यहीँ पढिदिने त्यही क्वेसनहरू आउने परिपाटो बाक्लो देखिन्छ। यसले विद्यार्थीहरूलाई इन्स्टिट्युटसम्म डोर्याएको हुन्छ भन्ने मान्यता पनि छ र यसलाई पुष्टि गर्ने केही घटनाहरू पनि सार्वजनिक भएका छन्। यसलाई कसरी लिनुहुन्छ? जस्तो IOM, IOE को क्वेसन्सहरू लिक भयो, सार्वजनिक भयो होइन, त्यो समाचारहरू पनि आए। यसलाई चाहिँ कसरी लिनुहुन्छ सर? कि इन्स्टिट्युटबाट नै क्वेसन लिङ्कहरू हुने, अब तपाईँहरूको लिङ्कहरू हुने युनिभर्सिटी, कलेजेसहरू, अथवा भनौँ न के हो सर? यो स्पष्ट पारिदिनुहोस् न। सरको प्रश्न एक प्रकारको सबैको मनमा लागेको खालको प्रश्न हो, किनभने सर्वसाधारणले एक प्रकारको सोच्ने प्रश्न नै हो यो प्रश्न भनेको। अब यसमा के छ भन्दाखेरि हाम्रो कुनै पनि इन्स्टिट्युटको, हामी मात्रै नभनौँ, कुनै पनि इन्स्टिट्युटको सबै इन्स्टिट्युटको रिप्रेजेन्ट गर्दाखेरि चाहिँ
कुनै पनि युनिभर्सिटी परीक्षा लिने कलेजले पक्कै पनि होइन। एउटा कुरा सबैले बुझ्नुपर्ने कुरा हो नि, परीक्षा लिने भनेको युनिभर्सिटीले हो, बोर्डले हो। त्यो भएको कारणले गर्दाखेरि जस्तै ट्युको परीक्षा ट्युको बोर्डले लिन्छ, जस्तै ट्युको फरेस्ट्रीको परीक्षा चाहिँ आइएफले लिन्छ, इन्स्टिट्युट अफ फरेस्ट्रीको छुट्टै बोर्ड छ त्यसले लिन्छ होइन। एजीको परीक्षा फेरि छुट्टै लिन्छ होइन, छुट्टै बोर्डले लिन्छ। एएफयूको एजीको परीक्षा चाहिँ छुट्टै एएफयूको एजीको बोर्डले लिन्छ होइन। अनि फरेस्ट्रीको परीक्षा चाहिँ फ्याकल्टी अफ फरेस्ट्री एएफयूले लिन्छ। भन्न खोजेको कुरा के छ भने परीक्षा लिने निकायहरू फरक फरक हुन्छन् होइन, फरक फरक निकाय हुन्छन् र कुनै पनि इन्स्टिट्युटको त्यो निकायसँगको पहुँचको कुरा गर्नु पर्दाखेरि सामान्य कसरी चाहिँ त्यो इन्स्टिट्युटले चाहिँ जसरी त्यो निकायले चाहिँ अथवा त्यो युनिभर्सिटीको त्यो निकायले कसरी कहिले इक्जाम गर्छ ती कुराहरू यावत कुराहरूमा चाहिँ त पहुँच त रहला होइन। सर कहिले चाहिँ यस्तो हुँदैछ भनेर हामीले पनि सोध्ने गर्छौँ सरहरूलाई चाहिँ, त्यहाँ सरहरूलाई सर हाम्रो चाहिँ बोर्ड इक्जाम हाम्रो इन्ट्रान्स कहिले होला त इन्फर्मेसनको लागि। त्यो खालको चाहिँ इन्फर्मेटिभ रूपमा चाहिँ हामी कन्ट्याक्टमा त रहौँला। तर अरू कुराहरू भनेको जस्तै इन्ट्रान्सको जुन प्रश्न लिक हुने कुराहरूमा चाहिँ कुनै यदा कदा कतै त्यस्ता घटनाहरू सुनिएका पनि थिए होइन, सुनिएका पनि थिए। त्यसमा इन्स्टिट्युटको रोल नितान्त हुँदैन, नितान्त हुँदैन नै भन्छु म, इन्स्टिट्युटको रोल नितान्त हुँदैन। त्यसमा यावत अब जस्तै हामीभन्दा मोफसलभन्दा बाहिरका कुनै इन्स्टिट्युटहरू होइन, काठमाडौँका अथवा अरू कुनै इन्स्टिट्युटहरू मोफसलभन्दा बाहिरका इन्स्टिट्युटहरू, ती इन्स्टिट्युटहरूमा पढाउने शिक्षकहरू अब वहीँ युनिभर्सिटीमा छन् भने ती खालका एउटा दुईवटा प्रश्नहरू त्यसबाट परे भन्दैमा अथवा त्यो भन्दैमा चाहिँ त्यसलाई त्यसरी दोष दिन नि मिल्दैन। जस्तै हामीले अहिले यहीँ कुरा गरौँ न, हामीले मिनिमम विद्यार्थीहरूलाई 50, 60, 70वटा सेट चाहिँ गराउँछौँ होइन। एउटा इन्ट्रान्स प्रिपरेसनमा 70वटा प्रश्नको सेटहरू गराउँछौँ भनेको उसको सब्जेक्ट अनुसार होइन। जस्तै मेडिकल एजुकेसन हो भने 200वटा प्रश्न आउँछ, 50-60वटा चाहिँ 200वटा प्रश्नको चाहिँ सेट गराउँछौँ। त्यत्रो 50-60वटा सेट गर्दाखेरि होइन, 50-60वटा सेट हामीले गराउँदाखेरि विद्यार्थीको 100-120वटा प्रश्न पर्नु भनेको त्यसलाई चाहिँ त लिक भन्न मिल्दैन, त्यो पक्कै पनि त्यसलाई चाहिँ प्रश्न लिक भएको भन्न मिल्दैन। त्यसमा इन्स्टिट्युटको हात छ, प्रश्न लिक भएको भन्न मिल्दैन। त्यो भनेको इन्स्टिट्युटको काम भनेको के भने जतिभन्दा धेरै प्रश्नसँग विद्यार्थीहरूलाई के गराउने, त्यसलाई के भनौँ, विद्यार्थीहरूलाई चाहिँ रुबरु गराउने, तिनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरैभन्दा धेरै प्रश्नहरू गराउने। जति धेरै प्रश्न गर्यो उनीहरूको त्यति नै चाहिँ एन्सर दिने स्किल बढ्दै जान्छ होइन। र धेरै प्रश्न गर्दा उनीहरूले चाहिँ धेरै प्रश्न सल्भ गर्दाखेरि चाहिँ त्यसमा यदा 50% प्रश्नहरू त पर्न नि सक्छन् होइन, त्यसलाई सामान्य रूपमै लिन सकिन्छ। त्यसलाई चाहिँ त्यसरी चाहिँ प्रश्न लिक भएको चाहिँ भन्न मिल्दैन। सायद यो संयन्त्र भनेको युनिभर्सिटीको भित्री संयन्त्र हुन्छ, यो प्रश्न लिक हुने कुरा भनेको पनि त्यति सहज कुरा चाहिँ होइन। प्रश्न लिक हुन निकै नै गाह्रो छ। जस्तै कुनै बेलामा यो चाहिँ मेडिकल एजुकेसनको इन्ट्रान्समा चाहिँ प्रश्न लिक हुने भन्दा पनि विद्यार्थीहरूले चाहिँ त्यो खालको चाहिँ मोडर्न टेक्नोलोजी युज गरेर उनीहरूले चाहिँ मोडर्न टेक्नोलोजी युज गरेर चाहिँ चिटिङ गरेको पनि भेटिया छ होइन। त्यो भएको कारणले गर्दा अहिले मेडिकल एजुकेसनले के गर्छ भने एकदमै टाइट गर्छ। इन्ट्रान्समा चाहिँ विद्यार्थीलाई भित्र छिर्ने बेलामा चेकिङ गर्दा चेकिङ एकदमै टाइट चेकिङ हुन्छ होइन, जुत्ता चप्पल समेत खोलेर चाहिँ चेक गर्छ हो। त्यो भनेको विद्यार्थीले चाहिँ एक प्रकारको विद्यार्थीले गरेको चिटिङ हो। त्यसलाई चाहिँ त्यसमा चाहिँ अब इन्स्टिट्युटहरूको त्यस्तो प्रश्नमा चाहिँ हात चाहिँ एकदमै न्यून हुन्छ, सायद हुँदैन नै भन्नुपर्छ। अलराइट, भर्खरै मात्र एससीको रिजल्ट आयो। अब विद्यार्थीहरूले कलेज भिजिट गर्ने अवस्था पनि भएन। विद्यार्थीहरूलाई एससीका रिजल्ट आइसकेका विद्यार्थीहरूलाई, एससी ग्रेजुएट विद्यार्थीहरूको लागि भनेर कुनै त्यस्तो कार्यक्रम पनि, भर्चुअल कार्यक्रम यता कता होला, तर कलेजमै भनौँ न भिजिट गर्ने, कुन विषय छनौट गर्ने, परामर्श लिने खालको कुराहरू न्यून नै छ। त्यो कारणले गर्दाखेरि विषय छनौट गर्ने विषय विद्यार्थीहरूमा एक किसिमको अन्योलता छाएको छ। अब एससी पछि विद्यार्थीहरूले कस्तो विषय अथवा कस्तो खालको विषय छनौट गर्दा ठिक हुन्छ,
तमाम एसी ग्रेजुएट स्टुडेन्ट्सहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ होला, के भन्ने, कसरी छनौट गर्ने? अब आफ्टर एससीको कुरा गर्नुपर्दाखेरि नेपालमा चाहिँ हामीले चाहिँ भोकेसनल एजुकेसनको कुरा गर्छौँ होइन। सिटिभिटीले चाहिँ भोकेसनल एजुकेसन रन गरिरहेको छ होइन। तर पनि के देखिएको छ भने एक प्रकारको विडम्बना भनौँ वा बाध्यता भनौँ, भोकेसन एजुकेसन गरेको विद्यार्थीहरूले पछि गएर चाहिँ फेरि ब्याचलरको लागि चाहिँ पढ्नको लागि उनीहरूलाई कठिनाइ भएको भेटिएको छ। अहिले पनि केही विद्यार्थीहरू हामीले चाहिँ देख्छौँ, अहिले भर्खरै मेडिकल एजुकेसनको चाहिँ इन्ट्रान्स सकियो र रिजल्ट पनि आयो। काठमाडौँमा केही विद्यार्थीहरू अझै पनि अहिले पनि आन्दोलित छन् यो पिसिएल गर्ने अथवा चाहिँ यो सिटिभिटीबाट डिप्लोमा गर्ने विद्यार्थीहरू। किनभने एक प्रकारको डिप्लोमा गरेको सबै विद्यार्थीहरूलाई राज्यले चाहिँ त्यो खालको चाहिँ जागिर दिने अथवा राज्यले त्यो खालको चाहिँ अपर्च्युनिटी प्रोभाइड गर्ने कन्डिसन पनि अहिले देखिएको छैन र तिनीहरू चाहिँ आफ्टर डिप्लोमा फेरि ब्याचलरको लागि चाहिँ हानिनु परेको छ, अगाडि बढ्नु परेको छ होइन। किन डिप्लोमा गर्ने बित्तिकै उनीहरूले त्यो खालको चाहिँ डिप्लोमा आफ्नो लेभलको चाहिँ जागिर पाउने हो भने, त्यतै इन्गेज हुने हो भने। र अर्को कुरा के हुन्छ भन्दाखेरि सरकारी निकायमा पनि के हुन्छ भन्दाखेरि तपाईँको डिप्लोमा गरेर जानु र ब्याचलर गरेर जानुमा धेरै फरक हुन्छ। सरकारी निकायमा पनि डिप्लोमा गरेर गएको भन्दा ब्याचलरको मान्यता धेरै हुन्छ। त्यो भएपछि आफ्नो लेभल अप ग्रेड अप गर्नको लागि पनि होइन उनीहरूले चाहिँ ब्याचलर गर्नै पर्ने बाध्यता देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब डिप्लोमा गरेको विद्यार्थीहरू 3 वर्ष चाहिँ डिप्लोमा गर्छन् होइन। 3 वर्ष चाहिँ डिप्लोमाको कोर्स 3 वर्षको हुन्छ। इन्ट्रान्सहरू यता उता गर्दाखेरि लगभग 4 वर्षमा बल्ल पास आउट हुन्छन्। अनि त्यसपछि पनि चाहिँ इक्विभ्यालेन्सी लिनुपर्ने हुन्छ होइन। उनीहरूले चाहिँ जुन सब्जेक्टहरू उनीहरूले चाहिँ पढेको हुँदैनन् त्यो सब्जेक्टलाई चाहिँ फेरि इक्जाम दिएर इक्विभ्यालेन्सी लिनुपर्ने हुन्छ होइन। एचएससीसँग अथवा अहिले एनइबी भनौँ, अहिले एनइबीसँग इक्विभ्यालेन्सी लिनुपर्ने हुन्छ। अनि त्यो लिइसकेर बल्ल ब्याचलर जोइन हुनको लागि उनीहरूलाई लगभग 4-5 वर्षको ड्युरेसन लाग्छ। तर यदि कुनै विद्यार्थी +2 बाट डाइरेक्ट म चाहिँ ब्याचलर गर्छु भन्यो भने +2 2 वर्ष त्यसपछि ब्याचलर होइन। अब बिचमा इन्ट्रान्सको केही समय लाग्ला, नभए 2-2.5 वर्षको समयमा उसले चाहिँ ब्याचलर के हुनु पाउने भयो, जोइन हुनु पाउने भयो। डिप्लोमाबाट जाँदाखेरि 4-5 वर्षको समय लाग्ने भयो, टाइम लस डिप्लोमाबाट भइरहेछ। अनि अर्को कुरा के भइरहेछ भने डिप्लोमा गरेको विद्यार्थीहरू ब्याचलरमा चाहिँ इन्ट्रान्स दिन जाँदाखेरि उनीहरूलाई धेरै कठिनाइ छ। फिजिक्स केमिस्ट्री भनेको डिप्लोमा गरेको विद्यार्थीहरूले डिटेलली पढेको हुँदैन, चाहे त्यो इन्जिनियरिङमा होस्, चाहे त्यो मेडिकल सेक्टरमा प्यारामेडिकल सेक्टरमा होस् होइन, प्यारामेडिकल सेक्टरमा होस्, नर्सिङ सेक्टरमा, कुनै पनि सेक्टरमा चाहिँ उनीहरूले फिजिक्स केमिस्ट्री लगायत चाहिँ अरू बायोलोजीहरू पनि डिटेललीमा पढेको हुँदैन। डिटेल जुन +2ले त पढेको हुन्छ त्यसरी पढेको हुँदैन। तर इन्ट्रान्स प्रिपरेसन जुन इन्ट्रान्समा चाहिँ के हुन्छ भन्दाखेरि तिनै फिजिक्स केमिस्ट्री बायोलोजीलाई नै टेकेर प्रश्न आउँछ होइन। तिनै फिजिक्स केमिस्ट्री बायोलोजीबाटै बढी प्रश्न आउँछ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि अब जनरल अलिकति मात्र छोएको त्यो पढेको चाहिँ त्यो फिजिक्स केमिस्ट्री बायोलोजी उनीहरूले चाहिँ पछि गएर चाहिँ त्यसैलाई आधार मानेर चाहिँ इन्ट्रान्स दिँदाखेरि उनीहरूको इन्ट्रान्समा नाम निक्लिने चान्सेस पनि कम छ। अब राज्यले यसको बारेमा चाहिँ अथवा यो शिक्षा संयन्त्रले यसको बारेमा सोच्नुपर्ने छ। किनभने अब डिप्लोमा त्यत्रो समय खर्चेर डिप्लोमा पढ्यो, उसले अब के अरे फेरि ब्याचलर गर्नको लागि उसलाई चाहिँ त फेरि कठिनाइ भइरहेको छ। हुन त अहिले केही युनिभर्सिटीहरूले जस्तै पहिला टियुले चाहिँ इन्जिनियरिङ एप्टिट्युड भनेर राखेको थियो होइन। इन्जिनियरिङ एप्टिट्युड भनेर राखेको थियो। त्यो इन्जिनियरिङ एप्टिट्युड भनेको चाहिँ त्यो केही पर्सेन्टेज चाहिँ उनीहरूले डिप्लोमाले पढ्ने कोर्सलाई आधार मानेर इन्ट्रान्समा सोध्थ्यो होइन। अब अहिले त्यो पनि हटाइसकेको छ र अहिले पछिल्लो क्रममा चाहिँ मेडिकल एजुकेसन कमिसनले चाहिँ के गरेको छ भन्दाखेरि लगभग 20 मार्क्सको भनेको लगभग 10% चाहिँ प्रश्नहरू विद्यार्थीहरूले जुन पिसिएल लेभलमा पढेको कोर्सलाई आधारमा चाहिँ होइन एप्टिट्युडको रूपमा चाहिँ त्यहाँ
समावेश गरेको छ। अब तर त्यो 10% मात्रै पढेको कोर्सहरूले अरू 90% चाहिँ नपढेका कुराहरू अथवा 90% नहोला 60-70% नपढेका कुराहरू आएर उनीहरूले चाहिँ नाम निकाल्न सक्ने चाहिँ कन्डिसन अलिक कम छ। तर खास डिप्लोमा कोर्स नराम्रो होइन, डिप्लोमा कोर्स एकदम राम्रो कोर्स हो। तपाईँले भन्दै मैले गरेको प्रश्नमा जस्तो एसई को रिजल्ट आएका विद्यार्थीले डिप्लोमा के विषय पढ्ने त, डिप्लोमा नपढ्ने अथवा +2 नै जोइन हुने भन्ने कुरा आफ्नो ठाउँमा भयो। के विषय छनौट गर्ने, कुन तरिकाले छनौट गर्ने, के भन्नुहुन्छ यसमा चाहिँ अझै? अब यस्तो छ, अब विद्यार्थीको आफ्नो लेभल अनुसार हैन, केही कुराहरू त विद्यार्थीको आफ्नो लेभल अनुसार पनि निर्धारण हुन्छ, उसको चाहिँ क्षमता अनुसार पनि निर्धारित हुन्छ। अब साइन्स पढेर विद्यार्थीको कति जिपिए आएको छ, कति पर्सेन्टेज जिपिएले यसो जिपिएतिर नजाउँ, जिपिए विद्यार्थीको जसरी पनि आउन सक्ने हो। अहिलेको कन्डिसन कुरा गरौँ, अब अहिले चाहिँ के छ भन्दाखेरि यो कोभिडको कन्डिसनमा, यो महामारीको कन्डिसनमा चाहिँ आन्तरिक मूल्याङ्कन छ। अब आन्तरिक मूल्याङ्कन भनेको 100% फेयर हुन्छ भन्ने छैन। अब यसमा यो त्यो कुरा नगरौँ, त्यसको सम्बन्धी कुरा नगरौँ, तर आन्तरिक मूल्याङ्कन 100% फेयर छैन। त हामी सबैलाई थाहा भएको कुरा हो आन्तरिक मूल्याङ्कन। अब आन्तरिक मूल्याङ्कनको आधारमा उसको जिपिए 3.8 अथवा 4, 3.9 अथवा त्यति आयो भनेर उसले साइन्सै लिनुपर्छ भन्ने छैन। उसले आफ्नो करियर केमा देख्छ एउटा कुरा त्यसले डिटरमाइन गर्छ। उसलाई साइन्सै पढ्न मन छैन भने जबरजस्ती साइन्स पढाएर त्यसलाई चाहिँ उसको चाहिँ त्यो के हुन्छ भन्दाखेरि झन् उसलाई मिसगाइड मात्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उसको एउटा कुरो, उसको चाहिँ इच्छा शक्ति केमा छ त्यसले डिटरमाइन गर्छ एउटा कुरा। अर्को कुरा उसको लेभलले डिटरमाइन गर्छ हैन, लेभलले डिटरमाइन गर्छ। र अरू अहिले त के पनि देखिया छ भन्दाखेरि हाम्रो समाजमा, नेपाली समाजमा परिवारको चाहिँ दबाब भनौँ अथवा परिवारको चाहिँ प्रेसरले गर्दाखेरि त्यसले चाहिँ डिटरमाइन गरेको धेरै देखिया छ। तर त्यो एकदमै नकारात्मक कुरा हो। विद्यार्थीको चाहिँ उसले चुज गर्ने सब्जेक्ट भनेको उसको आफूले चाहिँ उसको आफ्नो भविष्यलाई निर्धारण गर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ती सब्जेक्टहरू चुज गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने परिवारले त्यसमा पक्कै पनि इन्टरफेयर गर्नु हुँदैन, उनीहरूलाई गर्न दिनुपर्छ। सब्जेक्ट त अब चुज गर्दाखेरि राम्रो त हामी साइन्सै चुज गरेको राम्रो भन्छौँ नि, किनभने साइन्स पढेको विद्यार्थी पछि गएर चाहिँ धेरै फिल्डमा जान पाउँछ हैन। फिल्ड त त्यहाँको चाहिँ के छ, भेग छ, यता छिर्नु पनि पाउँछ। पछि गएर साइन्स पढेको विद्यार्थी म साइन्सै पढ्दिनँ, म म्यानेजमेन्टमा जान्छु भने पनि पायो, म्यानेजमेन्टमा होइन म साइन्सै पढ्दिनँ हैन, ह्युम्यानिटी सेक्टरमा जान्छु भने पनि पायो। त्यो फिल्ड त भेग भएको कारणले गर्दाखेरि त हामीले त साइन्सै पढ भन्छौँ, तर परिवारले पनि त्यही कारणले गर्दाखेरि साइन्स पढ्न दबाब दिन्छन्। तर विद्यार्थीको लेभल कति छ हैन, विद्यार्थीको चाहिँ इच्छा शक्ति छ कि छैन, त्यसमा इच्छा छ कि छैन हैन, उसले केमा करियर देखिरहेको छ। भोकेसनल सामान्य भोकेसनल गरेर उसले चाहिँ करियर देखिरहेको छ भने त्यही गराउँदा पनि हुन्छ हैन। जस्तै फर इक्जाम्पल कोहीले फोटोग्राफीमा करियर देखेको हुनसक्छ हैन। फोटोग्राफीमा करियर देखेको मान्छेलाई हामीले चाहिँ जबरजस्ती चाहिँ साइन्स पढाएर अनि उसको चाहिँ एउटा चाहिँ उसको चाहिँ इच्छा शक्तिलाई मार्ने अथवा उसको चाहिँ जुन उसको करियरलाई चाहिँ बिगार्ने चाहिँ कुरा त हुँदैन हैन। तपाईले भन्दै हुनुहुन्छ द बटम लाइन इज एसई को विद्यार्थीहरूको लक्ष्य केमा निर्धारण गरेको छ, उनीहरूको इन्ट्रेस्ट केमा छ, त्यसको आधारमा चाहिँ एउटा विशेष छनौट गर्दा एकदम राम्रो हुन्छ। एउटा इन्ट्रेस्ट, एउटा उनीहरूको लेभल के छ, लेभल छ। र अर्को कुरा भन्यो भने त्यही त नि सब्जेक्ट चुज गर्दाखेरि त जसकेसम्म सब्जेक्टको स्कोप हेरेर चुज गर्नु पर्यो। भविष्यमा यसको स्कोप के छ बुझ्नु पर्यो, नभए हामी जस्ता इन्स्टिट्युटहरू बसेको यसैको लागि हो। एक्ज्याक्टली यही पोइन्टमा आउँदै थिएँ म। तपाईँहरूले अहिले यो पेन्डेमिकको टाइममा विद्यार्थीहरू फिजिकली आएर काउन्सिलिङ गर्ने समय नभएको अवस्थामा के छ, तपाईँहरूले अनलाइन काउन्सिलिङ गर्नुभएको छ या के त्यस्तो प्लेटफर्म दिनुभएको छ एसई ग्रेजुएट? मजाले गरिरहेछौँ अनलाइन काउन्सिलिङका प्रोग्रामहरू पनि। जस्तै हामीले चाहिँ के गरिरहेछौँ भने जुन विद्यार्थीहरू हामीसँग अझै पनि केही विद्यार्थीहरूले चाहिँ उनीहरूले करियरमा आफूले डिटरमाइन गर्न नसक्ने कन्डिसन, करियरको लागि मेरो करियरको लागि मैले के पढ्ने होला सर भनेर सेल्फ डिटरमाइन गर्न नसक्ने कन्डिसनहरू धेरै विद्यार्थीहरूको रहन्छ। किनभने भविष्यमा कुन विषय पढ्दा त्यसको स्कोप के त भन्ने कुराहरू विद्यार्थी धेरैलाई थाहा नहुन सक्छ, छैन पनि। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्ता विद्यार्थीहरूलाई फोन कल मार्फत हैन अनि जुम क्लासेस मार्फत
हैन। त्यसरी चाहिँ हामीले के गर्दै आइरहेछौँ, काउन्सिलिङ गर्दै आइरहेछौँ हैन। काउन्सिलिङ हामी केही समय पहिला काउन्सिलिङ क्लास पनि राखेका थियौँ जुम क्लास मार्फत, र त्यसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्दै आइरहेछौँ। जुन फिजिकली उपस्थित हुन नसके पनि फिजिकल उपस्थित हुने कन्डिसनमा त हामीले चाहिँ 3-4 दिनको ट्रेनिङहरू बेला बेलामा चाहिँ त्यो पनि गर्दै आइरहेछौँ हैन। करियर काउन्सिलिङ ट्रेनिङदेखि लिएर हैन, अनि त्यहाँबाट चाहिँ जुन करियर बिल्डअप सम्बन्धी कुराहरू अथवा उनीहरूको चाहिँ जुन कुन फ्याकल्टी चुज गर्ने आफ्टर स्टडी हैन, आफ्टर एसई होस् आफ्टर +2 होस्, कुन फ्याकल्टी चुज गर्दा मैले राम्रो हुन्छ, त्यसको स्कोप के छ, नेपालमा स्कोप के छ, विदेशमा स्कोप के छ हैन। अहिले त अझ विद्यार्थीहरूले नेपालको भन्दा विदेशको स्कोप सोध्ने बढी चलन देखिन्छ। देशको स्थितिको कारणले गर्दाखेरि होस् अथवा कुनै अब त्यो कारणले होस्, विद्यार्थीहरूले चाहिँ स्कोप सोधिरहेका हुन्छन्। त्यो भएको कारणले त्यसलाई हामी फिजिकलसम्म भएसम्म फिजिकलसम्म नभएको कन्डिसनमा अनलाइन मार्फत अथवा अरू हाम्रा चाहिँ विभिन्न मिडियाहरू मार्फत हैन लगायत चाहिँ हामीले चाहिँ त्यो काम गरिरहेका छौँ। भोकेसनल एजुकेसनको केही समय अगाडि यहाँले धेरै एक्सप्लेन गरिसक्नुभयो। जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा विद्यार्थीहरूको रुचि भोकेसनल एजुकेसनमा बढी देखिन्छ। जस्तो विद्यार्थीहरू सजिलै भोकेसनल कोर्समा भर्ना हुन पनि पाउँछन्, तर हाम्रोमा जस्तो सिटिभिटीले सञ्चालन गर्ने कोर्सहरूमा विद्यार्थीहरूको सोचे जति रुचि पनि छैन, र रुचि भएकाहरू सबैले सजिलै पढ्न पनि पाउँदैनन्। र के यो भोकेसनल एजुकेसनको औचित्य नै कम भएर हो, या राज्यले यसलाई कम महत्त्व दिएको हो, या के हो? अब भोकेसनल एजुकेसन भन्ने बित्तिकै विद्यार्थीहरूलाई एक प्रकारको चाहिँ त्यो प्राविधिक शिक्षा भयो हैन, विशेष गरी प्राविधिक शिक्षा भयो। र नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ केही स्कुलहरूमा कक्षा 8-9 बाटै त्यो भोकेसनल कोर्सहरू सञ्चालन भइरहेका छन्। नत्र भने सिटिभिटीले आफ्टर एसई चाहिँ भोकेसनल कोर्स सञ्चालन गर्दै आइरहेको छ। सिटिभिटी निकाय अन्तर्गत आफ्टर एसई चाहिँ 3 वर्षको भोकेसनल डिप्लोमा कोर्सहरू नभए 15-18 महिने लगायत चाहिँ विभिन्न कोर्सहरू छन्। ती कोर्स अन्तर्गत पढ्ने विद्यार्थीहरूको के भइरहेछ भन्दाखेरि सिटिभिटी पढेर मैले अघि नै भनेका समस्याहरू पनि त्यहाँ आउँछन् हैन। विद्यार्थीको रुचि नहुनुमा एउटा मुख्य समस्या, एउटा अघि मैले भनेको कुराहरू पनि, उनीहरूको ब्याचलरको बाटो चाहिँ अलिकति गाह्रो कठिन छ। भोकेसनल गरिसकेपछि डिप्लोमा गरिसकेपछि ब्याचलर छिर्ने बाटो चाहिँ अलिकति कठिन छ। अनि मेरो अब भोकेसनल मैले यहाँ गरेँ, डिप्लोमा गरेँ, म नेपालमा चाहिँ अब त्यो भोकेसनल गरेपछि जुन सरकारले दिने अपर्च्युनिटिज पनि कम छ, जागिरको सुविधा कम छ, तलब सुविधा कम छ हैन। मैले त यो चाहिँ यति मात्रै गरेर मेरो जिन्दगी चल्दैन हैन। मैले ब्याचलर पनि गर्नुपर्ने हुन्छ, त्यसपछि मेरो तलब सुविधा पनि बढ्छ हैन, मेरो लेभल पनि बढ्छ हैन। जस्तै अधिकृत हुनको लागि मिनिमम ब्याचलर पढेको हुनुपर्ने हुन्छ हैन। अब त्यो लेभल पनि बढ्छ, सरकारी जागिरमा खायो भने पनि मेरो लेभल बढ्छ। त्यो भएको कारणले गर्दाखेरि विद्यार्थीले डिप्लोमामै अड्केर बस्ने कन्डिसन नेपालमा छैन। त्यो राज्यको संयन्त्रले गरौँ भनौँ कि अथवा शिक्षाको संयन्त्रले गर्दाखेरि त्यो भएको त्यो चाहिँ समस्या छ। किनभने विद्यार्थी डिप्लोमा गरेर डिप्लोमाबाटै सन्तुष्ट हुने कन्डिसन छैन अहिले। डिप्लोमाबाटै त्यो भोकेसनल 3 वर्ष लिएर अथवा 18 महिने लिएर त्यसैलाई चाहिँ एउटा अकुपेसनको रूपमा युज गरेर त्यो विद्यार्थी चाहिँ सन्तुष्ट हुने छैन। अर्को कुरा, कोर्स कन्टेन्ट पनि हामीले सिटिभिटी भोकेसनल भन्छौँ, तर थ्योरिटिकल बढी छ हैन। जुन प्र्याक्टिकल रूपमा चाहिँ बढी हुनुपर्ने कोर्सहरू थ्योरिटिकल बढी छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि केही प्र्याक्टिकल होला, जस्तै नर्सिङमा अलिकति प्र्याक्टिकल बढी होला, तर अन्य कोर्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि थ्योरिटिकल पाटो बढी छ। जुन विद्यार्थीलाई चाहिँ एउटा भोकेसनल कोर्स भइसकेपछि प्र्याक्टिकल्ली बढी फोकस हुनुपर्ने कोर्सहरूमा चाहिँ त्यस्तो खालको चाहिँ अलिक कम भेटिन्छ हाम्रो कोर्समा, कोर्स डिजाइनिङमा। त्यसले पनि असर गरिरहेको छ। र अर्को कुरा, भोकेसनल एजुकेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीहरूले चाहिँ टाइम ड्युरेसनको कुरा पनि अलिकति मनन गर्दाखेरि उनीहरूले चाहिँ धेरै लामो समय लाग्ने भन्ने खालको फिल भइरहेको हुन्छ। पछि ब्याचलरमा चाहिँ नाम निकाल्न अलिकति समस्या भन्ने अघि मैले भनेकै कुराहरू नि सबै हैन। ब्याचलरमा नाम निकाल्न पनि अलिकति समस्या हुने भन्ने कुराहरू भयो। तर राज्यले अब कि हामीले फरेन कन्ट्रीको कुरा गऱ्यौँ, फरेन कन्ट्रीको कुरा गर्दाखेरि उनीहरूको छुट्टै खालको राज्यको संयन्त्र छ। भोकेसनल ट्रेनिङ गर्नेहरूलाई त्यही अनुसारको जब अपर्च्युनिटिजहरू प्रोभाइड हुन्छ त्यहाँ, त्यही अनुसार चाहिँ राज्यले चाहिँ खर्च गरेर सहयोग गरिरहेको हुन्छ हैन। तर हाम्रो देशमा त्यो खालको चाहिँ
सिचुएसन छैन, सिचुएसन फरक छ हैन। कति डिप्लोमा गरेको विद्यार्थीहरू के गरिरहेका हुन्छन् भने जब नपाएर बसिरहेका हुन्छन् भोकेसनल कोर्स गरेको धेरै विद्यार्थीहरू हैन। केहीले पाउँछन् तर धेरै विद्यार्थीहरू चाहिँ त्यो जब नपाएर बसिरहेको कन्डिसन छ र वर्षेनी हजारौँ विद्यार्थीहरू चाहिँ सिटिबिटीबाट पास आउट हुन्छन्। वर्षेनी हजारौँ लोकसेवा आयोग खोलाउन त सकेको छैन राज्यले। वर्षे हजारौँ विद्यार्थीहरू जस्तै अब पब्लिक हेल्थको विद्यार्थीहरू हुन्छन्, पब्लिक बीपीएचको कुरा के अरे हामीले डिप्लोमा एचएको कुरा गरौँ, बीपीएच भनेको त ब्याचलरको प्रोग्राम भयो, एचएको कुरा गरौँ, हेल्थ असिस्टेन्टको कुरा गरौँ। अब हेल्थ असिस्टेन्ट पास आउट भएर बसेको विद्यार्थीहरूलाई सबैलाई राज्यले चाहिँ एउटा चाहिँ संयन्त्र मार्फत चाहिँ जागिर दिन सकेको छैन, अथवा फार्मेसी चाहिँ पिसिएल फार्मेसी गरेर बसेकोहरूलाई सबैलाई दिन सकेको छैन। नर्सिङको विडम्बना हेरौँ, डिप्लोमा नर्सिङ गर्छन् विद्यार्थीहरूले, अब ट्युले चाहिँ के गरिरहेको छ अहिले नर्सिङलाई हटाइदियो युनिभर्सिटी कोर्सबाट, अब सिटिबिटीले मात्रै चलाउने हैन। पहिला ट्युको हुन्थ्यो, पहिला ट्युले पनि डिप्लोमा चलाउँथ्यो, तर अहिले चाहिँ डिप्लोमा केले चलाइरहेछ भन्दाखेरि सिटिबिटीले मात्रै चलाइरहेछ, ट्युले हटाउँदैछ हैन। पोहोरसम्म थियो अहिले हटाउँदैछ, हटिसक्यो लगभग। अब भनिसकेपछि अब सिटिबिटीबाट नर्सिङ गर्छन्, नर्सिङमा सिटिबिटीबाट सरकारी निकायबाट पढाउने कलेजहरू नै लगभग छैन नै, प्राइभेटले पढाउने हो। प्राइभेटमा नर्सिङ पढ्दाखेरि लगभग 7-8 लाख खर्च हुन्छ, 8-10 लाख खर्च हुन्छ हैन। तर नर्सिङ पढिसकेपछि जब पाउँछन्, पाए ल सपोज मानौँ, जब पाइसकेपछि पनि जबको तलब कुनै पनि प्राइभेट सेक्टरमा प्राइभेट हस्पिटलमा कतै तलब खाने भनेको 10 देखि 15 हजार तलब हुन्छ बल्ल। भनिसकेपछि अब के छ भन्दाखेरि विद्यार्थीहरू त्यत्रो खर्च गरेर त्यत्रो समय ड्युरेसन लगभग 4 वर्षको समय खर्च गरेर पढे हैन, अनि त्यहाँबाट चाहिँ त्यो खालको लगानी पनि गरे हैन, गरेर आखिरमा त्यो लगानीको जुन प्रतिफल पाउने बेलामा छैन, विद्यार्थीलाई छैन। त्यो बाध्यताको कारणले गर्दाखेरि अहिले हामीले ट्रेन्ड के धेरै देख्छौँ भने नर्सिङ गरेको विशेष गरी लेडिजहरूले नर्सिङ गर्ने हो, नर्सिङ गरेको विद्यार्थीहरू अस्ट्रेलियातिर हानिने, क्यानाडातिर हानिने अथवा फरेन कन्ट्रीतिर हानिने रेट चाहिँ एकदमै बढी छ। त्यो एउटा राज्यले चाहिँ को संयन्त्र बनाएर त्यही अनुसारको चाहिँ उनीहरूलाई सेवा सुविधाहरू लगाए चाहिँ त्यो खालको चाहिँ हुन्थ्यो भने त पक्कै पनि उनीहरू यहीँ बस्थे होला, देशभित्रै रहन्थ्यो होला। अलराइट, अब कुराकानी गरौँ फेम इन्टरनेसनल एजुकेसनमा 10+2 पछिको प्रवेश परीक्षामा तपाईँहरूको विद्यार्थीहरूले पोखराबाट एक पटक मात्र होइन 3 पटक नेपाल टप गरिसकेको अवस्था छ हैन। जस्तो थोरै रेकर्डकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ 2073मा बिएससी हैन एग्रिकल्चर एएफयू तर्फ के नेपाल टप नै हो क्या हैन। त्यस्तै गरी बिएससी फरेस्ट्री टियु तर्फ नेपाल टप नै भयो। 2076 बिएससी फरेस्ट्री टियु टप हैन, नेपाल टप नै गरेको अवस्था छ। 2077मा बिएससी सिएससी आइटी पिएनसीमा फर्स्ट एन्ड सेकेन्ड टपर, 2077मा सिम्याट पिएनसी फर्स्ट टपर, 2076मा सिम्याट पिसिएम फर्स्ट टपर। यो खालको विद्यार्थीहरूको सफलता हैन देख्दाखेरि र खासमा नेपालकै सर्वोत्कृष्ट विद्यार्थी हुनलाई अथवा त्यो नजिता ल्याउनको लागि चाहिँ विद्यार्थीहरूको मात्रै भूमिका हुन्छ या तपाईँहरूको पनि विशेष भूमिका हुन्छ, कस्तो हुन्छ सर? अब यसमा चाहिँ हामीले के भन्न मिल्दैन भने यो चाहिँ म्युचुअल रिलेसन भन्छौँ हामीहरूलाई। यसमा विद्यार्थीको मात्रै रिलेसन हुन्छ भन्न पनि मिल्दैन, विद्यार्थीले गर्दाखेरि मात्रै उनीहरूको। अनि त्यहाँबाट चाहिँ साथसाथमा हामी इन्स्टिट्युटले गर्दाखेरि मेरो विद्यार्थीले चाहिँ टप गर्यो त पनि भन्न मिल्दैन। त्यसमा दुइटैको म्युचुअल अन्डरस्ट्यान्डिङ, म्युचुअल रिलेसनले नै एउटा चाहिँ विद्यार्थी सफल हुन्छ। विद्यार्थी एउटा प्रपर गाइडलाइन नभइकन हैन, र प्रपर गाइडलाइन नभइकन विद्यार्थीले चाहिँ जुन प्रपर इन्भाइरोमेन्ट प्रपर गाइडलाइन नपाइकन विद्यार्थी टप गर्न सक्ने कन्डिसन पनि एकदम न्यून रहन्छ हैन। र अर्को कुरा चाहिँ इन्स्टिट्युटले मात्रै पढाएर विद्यार्थी नपढिदिने हो भने, विद्यार्थीले आफ्नो तर्फबाट मेहनत नगरिदिने हो भने पनि त्यो चाहिँ उसले चाहिँ टप गर्ने अथवा त्यो चाहिँ स्कलरसिपमा नाम निकाल्ने टप गर्ने कुराहरूमा चाहिँ त्यो सम्भावना कम हुन्छ। यसमा चाहिँ के हुन्छ भने विद्यार्थी
साथसाथमा इन्स्टिच्युटको दुईटैको एक किसिमको बराबर हात हुन्छ हैन, बराबर हात हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने विद्यार्थीले इन्ट्रान्समा टप गर्नु मात्रै ठुलो कुरा होइन हैन। अब एउटा इन्स्टिच्युट भएको नाताले हामीले चाहिँ के गर्छौँ भन्छौँ भने हुन त हाम्रो हिस्ट्रीमा चाहिँ तपाईँले पनि बताउनु भयो हैन, विगतमा नेपाल टपर पनि धेरैचोटि भइसकेका छन् विद्यार्थीहरू विभिन्न सेक्टरमा। तर त्यो भन्दा पनि सबभन्दा ठुलो कुरा के हो भने हामीले यहाँ के देख्छौँ भने पोखरा भ्याली, काठमाडौँ भ्यालीभन्दा बाहिरको एउटा चाहिँ मोफसलको एउटा सिटी भएको कारणले गर्दा विद्यार्थीहरू के देखिन्छ भन्दाखेरि अलिकति राम्रो विद्यार्थीहरूलाई त्यो एउटा ट्रेन्डको हिसाबले के हुन्छ भने काठमाडौँ नै तानिनुपर्छ भन्ने खालको चाहिँ ट्रेन्ड हुन्छ हैन। राम्रो विद्यार्थीहरू काठमाडौँ नै जाने हो, काठमाडौँ गयो भने मात्रै राम्रो हुन्छ भन्ने खालको हुन्छ। तर हामी यहीँ बसेर पनि के गरिरहेछौँ, पोखरामा बसेर पनि धेरै राम्रो रिजल्ट चाहिँ यहाँ के गर्न दिन सफल भइरहेका छौँ। अर्को कुरा के छ भन्दाखेरि काठमाडौँ अब राम्रो विद्यार्थीहरू धेरै काठमाडौँ तानिने चलन छ हैन। वहाँ 100-150 जना विद्यार्थीको चाहिँ एउटा क्लासमा 100-150 जना राखेर हैन, त्यो त्यहाँ टिचरले स्टुडेन्ट चिन्दैन, स्टुडेन्टले टिचर चिन्ला, टिचरले स्टुडेन्ट चिन्दैन, टिचर र स्टुडेन्ट बिचमा इन्ट्रोडक्सन पनि हुँदैन। हामी यहाँ एउटा चाहिँ थोरै विद्यार्थीलाई राखेर हैन, टिचर र स्टुडेन्ट बिचको इन्ट्रोडक्सन गरेर इन्डिभिजुअल गाइडेन्स गरेर जुन तरिकाले चाहिँ हामीले गरिरहेछौँ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि केही विद्यार्थीहरू काठमाडौँ गए पनि जुन यहाँ बचेका हुन्छन् हैन, एभरेज विद्यार्थीहरू ल कलेजको एकदम राम्रो राम्रो विद्यार्थीहरू काठमाडौँ गए पनि हामीले कलेजका एभरेज विद्यार्थीलाई लिएर पनि टप गराउन सफल भएका छौँ। एभरेज विद्यार्थीलाई लिएर पनि हामीले चाहिँ के गर्न सफल भएका छौँ, स्कलरसिपमा नाम निकाल्न सफल भएका छौँ। भनेको अर्थ जुन राम्रो राम्रो चाहिँ काठमाडौँ जान्छु हैन, उनीहरूलाई बस रोकियो यसमा गर, तिमीलाई चाहिँ त्यो खालको इन्भाइरोमेन्ट काठमाडौँको इन्भाइरोमेन्ट हामी यहाँ दिन्छौँ, त्योभन्दा बेटर इन्भाइरोमेन्ट दिन्छौँ बस भन्दा पनि केही विद्यार्थीहरू अब साथीको लैलैमा अथवा अरू विभिन्न यावत कारणले गर्दाखेरि जाने चलन हुन्छ। तर उनीहरू वहाँ गए पनि जुन बसेका विद्यार्थी हुन्छन्, एभरेज विद्यार्थीहरू हुन्छन्, ती एभरेज विद्यार्थीहरू मध्येबाट पनि हामीले एकदमै राम्रो रिजल्ट भन्न खोजेको टप्पर मात्रै राम्रो रिजल्ट होइन, सेटलमेन्ट सबभन्दा राम्रो रिजल्ट हो क्या। जस्तै काठमाडौँका इन्स्टिच्युटहरूको 1000-2000 जना विद्यार्थी पढाउलान् हैन, त्यसमा चाहिँ 10%, 15% स्टुडेन्ट, 20% स्टुडेन्ट सेटल होलान्। भन्नुको हाम्रो सेटलमेन्ट रेटले गर्दाखेरि चाहिँ हामी चाहिँ उत्कृष्ट छौँ भनेर हामीले भन्ने कुरा त होइन त हैन, तर त्यो एउटा रिजल्टले नतिजाले देखाउने कुरा हो। एउटा सेटलमेन्ट रेटको हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ, जसले गर्दाखेरि चाहिँ नाम चलेका संस्थाहरू, देशका नाम चलेका संस्थाहरूसँग हामी चाहिँ कम्पिट गर्न सफल भएका छौँ। अलराइट, दोहोरो भूमिका नै छ हैन, स्टुडेन्ट र यहाँको इन्स्टिट्युट जुन फ्याकल्टी मेम्बर्स, त्यो टिचिङ लर्निङ इन्भाइरोमेन्टले गर्दा नै यस्तो खालको नतिजा आयो होला। जस्तो परिपाटीकै कुरा गर्दाखेरि एभरेज स्टुडेन्टभन्दा राम्रो विद्यार्थीहरू राजधानी नै हानिने, राजधानी नै गएर पढ्ने र स्पेसली 10+2 परीक्षा पछि प्रवेश तयारी कक्षाको लागि चाहिँ काठमाडौँ नै जाने परिपाटी हुँदाहुँदै तपाईँहरूले चाहिँ जुन हैन पोखरामा नै एउटा फेम इन्टरनेसनल एजुकेसन सञ्चालन गरेर काठमाडौँको सेवा सुविधा त्यो एजुकेसन पोखरामा नै दिनु भइरहेको अवस्था छ। प्रशस्त चुनौतीहरू, उतार चढावहरू हुँदाहुँदै, कठिनाइहरू हुँदाहुँदै पनि यो सोच कसरी आयो सर? अब यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरू काठमाडौँ जुन जाने चलन, एउटा त यो चलन के पनि भइदियो भने विगतमा पोखरामा इन्ट्रान्स प्रिपरेसन संस्थाहरू थिएनन्, अनि त्यो भएको कारणले गर्दा विद्यार्थी काठमाडौँ जानुपर्ने बाध्यता नै थियो हैन। मैले भनिसकेँ, मेरो बाध्यताको कुरा पनि गरेँ मैले। विद्यार्थी पोखरामा इन्ट्रान्स प्रिपरेसन नभएको कारणले गर्दाखेरि काठमाडौँ जानुपर्ने बाध्यता थियो, त्यो एउटा ट्रेन्ड बसिरहेको थियो। अनि किनभने पोखरा मात्रै नभएर देशका हरेक ठाउँमा इन्ट्रान्स प्रिपरेसन ठाउँ सेन्टर थिएनन्। चितवनमा थिएन हैन, लगायत चाहिँ बुटोलमा थिएन हैन, अथवा चाहिँ वीरगन्जमा थिएन, विराटनगरमा थिएन, कुनै पनि ठाउँमा काठमाडौँ सेन्टर थियो पहिला। त्यो भएको कारणले गर्दा उनीहरूले के भयो भन्दाखेरि देशका सबै राम्रो विद्यार्थी छानिएर काठमाडौँ आए। टप्पर हुने जति सबै कहाँ भए, काठमाडौँकै भए, किनभने अन्तत इन्ट्रान्स प्रिपरेसन सेन्टरै छैन। त्यो ट्रेन्ड थियो पहिला, त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि सबैको विद्यार्थीको मनस्पटलमा के भयो भने काठमाडौँ गएपछि टपिन्छ हैन, त्यो खालको मनस्पटल भयो। तर अहिले समय परिवर्तन भइसक्यो,
विदेशका विभिन्न ठाउँमा इन्ट्रान्स प्रिपरेसन संस्था खोलिसकेका छन् होइन। हाम्रै पोखरामा पनि केही अन्य संस्थाहरू पनि छन्। तर फेम इन्टरनेसनल एजुकेसन नै किन भन्दाखेरि हामीले चाहिँ विगतमा चाहिँ इन्ट्रान्स प्रिपरेसनको सेक्टरमा चाहिँ एउटा आफूले मैले अघि नै भनेका कुराहरू दोहोऱ्याउनु पर्दाखेरि पनि एउटा आफू ठक्कर खाएको भएर पनि मलाई चाहिँ यसमा अलिकति सिम्प्याथी जोडिएको छ मेरो यो प्रति। र अर्को कुरा के छ भन्दाखेरि क्वालिटी एजुकेसनको लागि इन्ट्रान्सको लागि कस्तो इन्भाइरोमेन्ट चाहिन्छ, कस्तो खालको पढाइको वातावरण, फ्याकल्टी मेम्बर कस्तो चाहिन्छ, त्यो सबै कुराहरू सोचेर अनि त्यहाँबाट चाहिँ त्यो विद्यार्थीलाई कति समय दिनुपर्ने हुन्छ होइन, कस्तो खालको चाहिँ विद्यार्थीको लागि चाहिँ त्यो वातावरणले गर्दाखेरि विद्यार्थी राम्रोसँग चाहिँ पढ्न सक्छन् होइन। हामी डेली टेस्ट लिन्छौँ, विकली टेस्ट लिन्छौँ होइन, यी एवज अनि त्यहाँबाट चाहिँ फेरि कहिले कहिले हप्तामा चाहिँ हामीले 2-3वटा टेस्टहरू लिएर हुन्छौँ। कहिले जनरली हामीले विकली टेस्टलाई भन्छौँ तर हप्तामा 2-3वटा पनि लिन्छौँ होइन। अनि त्यस्तै गरी क्वाडहरू लिन्छौँ, क्वाड सेसनहरू हुन्छन्। यी विभिन्न चाहिँ हामीसँग आफ्नै लाइब्रेरी फेसिलिटी छ। विद्यार्थीहरूले चाहिँ लाइब्रेरीबाट चाहिँ बुकहरू बरो गर्न पाउँछन् होइन। आफू बुकहरू लिएर गएर उनीहरूले चाहिँ फेरि फिर्ता ल्याएर दिने बुक बरोइङ फेसिलिटी भएको लाइब्रेरी छ होइन। अब उनीहरूलाई चाहिँ इन्टरनेटमा केही कुराहरू सोध्नु भने हामीसँग आफ्नै कम्प्युटर सुविधा छ होइन। उनीहरूसँग हामीसँग 10वटा कम्प्युटर छन् होइन। त्यो विद्यार्थीले इन्टरनेटमा पनि केही कुराहरू खोज्नुपर्ने हुन्छ, जुन फुर्सदको समयमा उनीहरूले त्यसलाई प्रयोग गर्न पाउँछन् क्लास बाहेक अन्य समयमा। यी एवज हामी चाहिँ सुविधाहरू दिइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि जुन काठमाडौँ नै हानिनुपर्ने बाध्यता अहिलेको कन्डिसनमा चाहिँ पक्कै विद्यार्थीलाई छैन। थियो कुनै बेलामा, त्यो मैले पनि भने होइन, थियो कुनै बेलामा थियो। तर अहिलेको कन्डिसनमा के छ भन्दाखेरि काठमाडौँमा जुन खालको इन्भाइरोमेन्टमा पढाइ हुन्छ त्योभन्दा बेटर इन्भाइरोमेन्टमा होइन, त्योभन्दा चाहिँ फ्यामिलियर इन्भाइरोमेन्टमा होइन, त्योभन्दा चाहिँ इन्डिभिजुअल गाइडेन्स इन्भाइरोमेन्टमा चाहिँ हामीले पोखरामा चाहिँ त्यसरी इन्ट्रान्स प्रिपरेसन सञ्चालन गरिरहेका छौँ होइन। तयारी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि अबको क्षणमा चाहिँ विद्यार्थीहरू काठमाडौँ जानुपर्ने बाध्यता कति पनि छैन। उहाँहरूले यहीँ बसेर पनि पोखरामै बसेर टप गर्न सकिन्छ भन्ने कुरा त हाम्रो हिस्ट्रीले पनि बताइसकेका छ। अलराइट, हामी चाहन्छौँ कि अब सिङ्गो गण्डकी प्रदेशका विद्यार्थीहरू राजधानी हानिन नपरोस्, राजधानी केन्द्रित हुन नपरोस्, त्यो खालको प्रिपरेसन क्लासेसहरू यहीँ उपलब्ध होस्, हामी कामना गर्न चाहन्छौँ। बिफोर Q&A सेसन अन्तिममा चाहिँ तपाईँहरूले जस्तो अब अहिले 10+2 को इक्जाम 12 को इक्जाम हुने कुरा छ, दसैँभन्दा अगाडि नै होला या के होला, अब के छ 10+2 मा कुन सब्जेक्टहरूको तयारी कक्षाहरू सञ्चालन गर्नुभएको छ या पेन्डेमिक टाइममा के छ अहिलेको अवस्थामा रिसेन्ट के छ एक्टिभिटिज, र विद्यार्थीहरूले 10+2 पछिको प्रवेश परीक्षाको तयारीको लागि फेम नै किन रोज्ने, के भन्नुहुन्छ? पक्कै पनि अहिले यो हाम्रो शिक्षा क्षेत्र सबभन्दा बढी पेन्डेमिकको यो चाहिँ कोभिड-19 को पेन्डेमिकको मारमा परिरहेको छ। हुन त अरू क्षेत्रहरू होटल व्यवसाय लगायत चाहिँ यातायात क्षेत्र हरेक क्षेत्रहरू मारमा छन्, तर विशेष गरी यो शिक्षा क्षेत्र बढी मारमा किन भन्छु भने मैले सबैलाई आफ्नो क्षेत्र मारमा लाग्छ, तर शिक्षा क्षेत्र बढी मारमा किन भन्छु भने आर्थिक पाटोले मात्रै होइन, त्यसमा के हुन्छ भन्दाखेरि चाइल्ड साइकोलोजीको कुरा पनि आउँछ होइन। विद्यार्थीहरूको साइकोलोजीको कुरा पनि आइरहेको हुन्छ। विद्यार्थीहरू अब घरमा बसिरहेछन् होइन, त्यो खालको चाहिँ अनि मोबाइलमा धेरै बिजी छन् होइन। अनि त्यहाँबाट चाहिँ अनलाइन क्लास भने पनि मोबाइलमै होइन। अनि हरेक कुराहरू चाहिँ त्यो भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको त्यसले चाइल्ड साइकोलोजीलाई अनि त्यहाँबाट अरू चाहिँ जस्तै आँखा सम्बन्धी समस्याहरू लगायत विभिन्न यावत समस्याहरू छन् होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि यो कन्डिसनमा चाहिँ फेम इन्टरनेसनल एजुकेसनले चाहिँ हाम्रो उद्देश्य त सकेसम्म विद्यार्थीहरूलाई चाहिँ फिजिकल्ली नै उपस्थित गराएर त्यो पढाउने हो भने त्यसले एक प्रकारको इन्भाइरोमेन्ट क्रिएट हुन्छ, टिचर र स्टुडेन्ट बिचको इन्टरेक्सन राम्रो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले त हाम्रो मोटिभ त फिजिकल्ली, गएको वर्ष पनि हामीले चाहिँ फिजिकल क्लास सञ्चालन गरेका थियौँ कोभिडको बावजुद पनि। बिचमा कोभिड अलि साम्य भएको बेलामा हामीले फिजिकल क्लासहरू सञ्चालन गरेका थियौँ इन्ट्रान्स प्रिपरेसनको, र रिजल्ट पनि धेरै नै राम्रो आएको छ। गत वर्ष प्रत्येक वर्ष क्रमिक रूपमा रिजल्ट अझै उत्कृष्ट हुँदै जाने त्यो प्रोसेस बढिरहेको छ। र जुन
अहिलेको वर्षको कुरा गर्नुपर्दाखेरि यो चाहिँ एनइभीले चाहिँ +2 को बोर्ड इक्जाम सार्यो। सायद दसैँभन्दा अगाडि बोर्ड इक्जाम सक्ला, तर यो अवस्था अझै जटिल हुँदै गयो भने यो +2 को विद्यार्थीहरूलाई भ्याक्सिन लगाएर दसैँभन्दा अगाडि इक्जाम सर्ने भन्ने खालको एक प्रकारको मानसिकता बनाएको थियो, एनइभीले बनाएको छ। तर अब हेरौँ, अब यो कन्डिसन अझै महामारीले अझै विकराल रूप लियो भने त्यो सम्भव पनि नहोला, नहुन पनि सक्ला। तर पनि अहिलेको कन्डिसनमा फेम इन्टरनेसनल एजुकेसनले चाहिँ के गरिरहेछ भने हामीले अहिले विद्यार्थीहरूलाई तयारी कक्षाको लागि प्री बुकिङ सञ्चालन गरिरहेका छौँ। प्री बुकिङ भनेको विद्यार्थीहरूले आफूले पढ्ने कोर्सको लागि पहिल्यै बुक गरेर राख्ने। त्यो प्री बुकिङमा चाहिँ विद्यार्थीहरूले चाहिँ प्री बुकिङ गर्ने विद्यार्थीहरूले चाहिँ 30% डिस्काउन्ट पाउँछन् अहिले, हैन? 30% डिस्काउन्ट, टोटल फीमा चाहिँ 30% डिस्काउन्ट पाउँछन् विद्यार्थीहरूले, प्री बुकिङ गर्ने विद्यार्थीहरूले। र साथसाथमा चाहिँ के छ भन्दाखेरि त्यो प्री बुकिङ गरेको विद्यार्थीहरूलाई हामीले अहिले चाहिँ फ्री अनलाइन क्लास सञ्चालन गरिरहेका छौँ। त्यसमा अनलाइन क्लासको कुनै एक्स्ट्रा फी तिर्नु परेन। प्री बुकिङ गरेकै चार्जमा चाहिँ उनीहरूले फ्री अनलाइन कोर्स पढ्ने पाउने भए, र प्री बुकिङ गरेको चार्ज पनि पछि उनीहरूले चाहिँ भर्ना हुने बेलामा, पछि फिजिकल क्लास हुने बेलामा चाहिँ त्यो पैसा पनि हामीले घटाएर लिन्छौँ। भन्न खोजेको उनीहरूलाई चाहिँ बोर्ड इक्जामभन्दा अगाडि फ्री अनलाइन कोर्स, हैन? र बोर्ड इक्जाम पछि चाहिँ, हैन, सिचुएसन अलि साम्य भएपछि +2 को बोर्ड इक्जाम पछि चाहिँ फिजिकल क्लास, इन्ट्रान्सको फिजिकल क्लास चाहिँ हामीले सञ्चालन गर्छौँ। त्यसमा बुकहरू फ्री आउँछन्, सबै मेटेरियलहरू फ्री आउँछन्, र त्यसमा चाहिँ उनीहरूले चाहिँ 30% चाहिँ फुल डिस्काउन्ट चाहिँ पाउँछन् अहिलेको कन्डिसनमा चाहिँ। जस्तो तयारी कक्षाहरू कुन कुन विषयमा गरिराख्नु भएको छ? हामीले तयारी कक्षाहरू लगभग सबै विषय भनौँ। त्यसमा चाहिँ मेडिकल, हैन, मेडिकल भनेको एमबिबिएस, बिडिएस, बिएमएस हुन सक्ने भयो, हैन, ब्याचलर अफ आयुर्वेदिक मेडिसिन अन्तर्गत। अनि अर्को प्यारामेडिकल सेक्टरमा, हैन, प्यारामेडिकल भन्ने बित्तिकै त्यसमा फार्मेसी, पब्लिक हेल्थ, हैन, बिपिएच, फार्मेसीहरू, यिनीहरू चाहिँ यी सब्जेक्टहरू पढ्ने भए। फिजियोथेरापीहरू पढ्ने भयो, अप्टोमेट्रीहरू पढ्यो, इन्जिनियरिङ आइटी भयो। इन्जिनियरिङका हरेक इन्जिनियरिङ धेरै छ त्यसभित्र, हैन, इन्जिनियरिङ आइटी भयो। अनि अर्को चाहिँ नर्सिङ भइहाल्यो। र साथसाथमा चाहिँ अर्को हाम्रो चाहिँ एप्लाइड सेक्टर भनेको त्यसमा चाहिँ एग्रिकल्चर, फरेस्ट्री, भेटनरी, हैन, फिसरी, यो चाहिँ एप्लाइड सेक्टर अन्तर्गत पर्छ। अर्को एलाइड साइन्स अन्तर्गत चाहिँ अरू जनरल सब्जेक्टमा फुड टेक्नोलोजी, बायोटेक्नोलोजीहरू लगायतको, र सिम्याट भनेको यो नन साइन्स भनेको चाहिँ यो चाहिँ म्यानेजमेन्ट सेक्टरको आफ्टर +2 म्यानेजमेन्ट पछि ब्याचलरको चाहिँ बिबिए, अनि त्यहाँबाट चाहिँ बिएचएम, अनि लगायत चाहिँ अनि बिएमएस, हैन, माउन्टेनरिङ स्टडिजहरू, अनि त्यहाँबाट त्यस्तै गरी चाहिँ बिआइटी, इन्फर्मेसन टेक्नोलोजीहरू, यिनीहरू पढ्नको लागि चाहिँ अलमोस्ट सबै विषयको तयारी अलमोस्ट सबै जुन सिम्याट क्लास हुन्छ त्यसको लागि पनि, सिम्याटको पनि तयारी गराउँछ हामीले। फ्याकल्टी मेम्बर्स, मेन पावर चाहिँ कसरी म्यानेज गर्नुपर्छ सर, छोटोमा भनिदिनुहोस् न। फ्याकल्टी मेम्बर्सहरू चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि फ्याकल्टी मेम्बर्सको रूपमा चाहिँ +2 पढाउने टिचरहरू त हुनु नै हुन्छ। पोखराको चाहिँ टप +2 मा पढाउने टिचरहरू हुनुहुन्छ, राम्रो टिचरहरू हुनुहुन्छ। अनि साथसाथमा के हुन्छ भन्दाखेरि त्यो सँगसँगै हामीले के गरेर आउँछौँ भने विगतमा युनिभर्सिटी टप गरेका टपर स्टुडेन्ट्सहरू, हैन, जसले अहिले चाहिँ त्यही सम्बन्धित कोर्सहरू पढिरहनु भएको छ, उहाँहरूलाई ल्याएर पनि हामीले क्लास दिन लगाउँछौँ। त्यसले गर्दाखेरि एउटा एक किसिमको विद्यार्थीमा के हुन्छ भने हौसला बिल्डअप हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ त्यो टपर विद्यार्थीहरूले पढाएको गाइडलाइनले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ त्यसलाई अझै बढी पोजिटिभली लिएर, हैन, त्यही अनुसार चाहिँ मोटिभेट भएर चाहिँ पढ्ने खालको चाहिँ इन्भाइरोमेन्ट रहन्छ। त्यही भएर हामीले चाहिँ फ्याकल्टी दुई प्रकारको, एक +2 को टिचरहरू पनि हुनुहुन्छ विगतमा स्कलरसिपमा, अनि टपर स्कलरसिपमा नाम निकाल्न सफल, टपरमा नाम निकाल्न सफल, हैन, मणिपालको टिचरहरू मणिपालबाट पनि आउनुहुन्छ पढाउन, हैन, लगायत चाहिँ अब एजी, हाम्रो यहाँ पूर्वाञ्चलको एजीबाट पनि पढाउन आउनुहुन्छ, रामपुर एजीबाट आउनुहुन्छ, लमजुङको एजीबाट पढाउन आउनुहुन्छ, हैन। साथसाथमा पियूमा प्यारामेडिकलबाट पढाउन आउनुहुन्छ, पियूको प्यारामेडिकलबाट पनि पढाउन आउनुहुन्छ। केही काठमाडौँको भिजिटर फ्याकल्टिजहरू पनि हुनुहुन्छ, हैन, काठमाडौँको चाहिँ फ्याकल्टिजहरू भिजिटिङ फ्याकल्टीको रूपमा पनि हुनुहुन्छ। यसरी चाहिँ जताततैबाट अहिले यति नै नभनौँ 60-70 जनाको फ्याकल्टी चाहिँ रहन्छ यो इन्ट्रान्सको बेलालाई हो। अब देश के अरे वर्षैभरिलाई
होइन। इन्ट्रान्सको बेलालाई हामीसँग 60-70 प्लसको चाहिँ फ्याकल्टी चाहिँ रहेको हुन्छ। अब 1 2 3 भनेर भन्नुहोस्, मैले सुरुमा पनि सोधेँ जस्तो फ्याकल्टी मेम्बर्सहरू त वर्ल्ड क्लासको फ्याकल्टी मेम्बर्सहरू अल अराउन्ड द कन्ट्री होइन आउनु हुँदो रहेछ। त्यो बाहेक अरू के कारण 1 2 3 कारणले फेम इन्टरनेसनल किन रोज्ने छुट्टोमा? फ्याकल्टी मेम्बर्स एउटा कुरा भइहाल्यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि फेम इन्टरनेसनल एजुकेसनको चाहिँ इन्भाइरोमेन्टको कुराहरू होइन, टिचिङ इन्भाइरोमेन्टको कुराहरू होइन, टिचिङ लर्निङ इन्भाइरोमेन्टका कुराहरूदेखि लिएर अनि क्लास इन्भाइरोमेन्टको कुराहरू, लाइब्रेरी फेसिलिटीको कुराहरू होइन, लाइब्रेरिज फेसिलिटिजको कुराहरू, इमेल इन्टरनेट फेसिलिटिज, विद्यार्थीले कम्प्युटरमा बसेर चाहिँ त्यो खालको चाहिँ उनीहरूले केही सर्च गर्नु पऱ्यो भने पढ्ने कुराहरू धेरै नेटमा पनि भेटिन्छ। त्यो फेसिलिटिजदेखि लिएर अब उनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई इन्ट्रान्स प्रिपरेसन गर्न जाँदाखेरि लाने ल्याउने फेसिलिटेसनदेखि लिएर उनीहरूको फर्म भर्ने फेसिलिटेसनदेखि लिएर उनीहरू कलेजमा भर्ना नभइन्जेलसम्म हरेक कुरा थाप्लोमा लिएर विद्यार्थीहरूलाई गाइडलाइन गर्ने, गाइडेन्स गर्ने अनि त्यहाँ सपोर्ट गर्ने सबै काम फेमले गरिरहेको छ होइन। जस्तै केही इन्स्टिट्युटहरूमा कस्तोसम्म देखिन्छ भने आयो विद्यार्थी 2-3 महिना पढ्यो, 2.5 महिना पढ्यो, ल पढेपछि ल जा इन्ट्रान्स प्रिपरेसनमा जे होस् मतलब छैन, आफ्नो तरिकाले जा जे गर, त्यो खालको कन्डिसन देखिया छ धेरै। पोखराका केही इन्स्टिट्युटमा पनि त्यो समस्या छ। तर हामीले विद्यार्थीहरूलाई इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि वहीँ लगेर इन्ट्रान्स प्रिपरेसन गराएर अनि फेरि उनीहरूलाई चाहिँ पछि फर्म भर्नुपर्ने बेलामा, भर्ना गर्ने बेलामा देखुन्डले हरेक कुरामा चाहिँ हामीले गाइडलाइन र सपोर्ट गरेर हुन्छौँ। एउटा कुरो त फेममा चाहिँ फ्याकल्टी मेम्बर्स र पढाइ नै राम्रो छ होइन। त्यसमा डेली टेस्ट, विकली टेस्टहरू लगाए चाहिँ टेस्टको फेसिलिटिजहरू होइन, हप्तामा 7 दिन हामीले पढाउँछौँ होइन। त्यो खालको त्यो इन्भाइरोमेन्ट त भयो। त्यो साथसाथमा फेमको चाहिँ गाइडेन्सहरू होइन, गाइडेन्सहरूले गर्दाखेरि विद्यार्थीले चाहिँ एक प्रकारको आफूलाई सेफ फिल गर्छ हरेक ठाउँमा। उसलाई विद्यार्थीलाई एउटा प्रकारको टेन्सन नै हुँदैन होइन। ऊ भर्ना हुँदाखेरि कहिले फर्म खुल्ला अनि कहिले फेरि मेरो भर्ना हुने बेलामा चाहिँ मैले 5 चान्स पाउँला कि नपाउँला होइन। त्यस्ता खालका चाहिँ अब समस्या, मेरो र्याङ्क यति छ, यति र्याङ्कले कहाँ पाउला होइन, कहाँ गएर भर्ना हुने हो, भर्ना हुने ठाउँ मैले देखाएको छैन होइन। यी यावत कुराहरू कुनै पनि समस्या लिनु परेन। त्यो सबै फेमले नै के गरिरहेछ, गाइडेन गरिरहेछ। पैसा पनि राम्रै लिनुहुन्छ होला नि त्यसो भएपछि त? यस्तो छ सर, पैसाको कुरा गर्नु पर्दाखेरि के छ भन्दाखेरि हामीले जुन विद्यार्थीहरू काठमाडौँ गएर जति खर्चिन्छन्, इन्स्टिट्युटलाई जति तिर्छन्, अरू खर्चको त कुरै छोडिदिउँ, इन्स्टिट्युटलाई जति तिर्छन्, भाडा बस्ने अरू चाहिँ ट्रान्सपोर्टेसन चार्जको कुरै छोडिदिउँ, इन्स्टिट्युटलाई जति तिर्छन् नि त्योभन्दा धेरै कममा चाहिँ उनीहरू यहीँ बसेर पढ्न पाउँछन्, धेरै कममा, त्योभन्दा निकै नै कममा। र जसले गर्दाखेरि उनीहरूले फेसिलिटिज पनि पाउँछन् होइन। र उनीहरूको चाहिँ टिचर र स्टुडेन्ट बिचको चाहिँ के हुन्छ भन्दाखेरि इन्डिभिजुअल चाहिँ लिङ्कअप पनि हुन्छ होइन, इन्डिभिजुअल गाइडेन्स पनि हुन्छ। र त्यो सँगसँगै थोरै पैसामा होइन, थोरै पैसामा धेरै फेसिलिटिज चाहिँ उनीहरूले यहीँ पाउँछन् भने काठमाडौँ गएर पैसा मात्रै धेरै खर्च गर्नु चाहिँ पक्कै विद्यार्थीहरूको मूर्खता हो जस्तो लाग्छ मलाई। पोखराभन्दा बाहिर, जिल्लाभन्दा बाहिरका विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले, कसरी गर्नुपर्छ? जिल्लाभन्दा बाहिरको अब यो एउटा अलि विडम्बनाको कुरा छ। जिल्लाभित्रको विद्यार्थीहरूलाई त आफ्नै घरमा बसेर आएर पक्कै पनि इन्ट्रान्स प्रिपरेसन गर्न सक्ने कन्डिसन रहन्छ। जिल्लाभन्दा बाहिरको विद्यार्थीहरूलाई चाहिँ त आफ्नो ठाउँ छोडेरै आउनुपर्ने हुन्छ होइन। त्यसको लागि होस्टेलमै बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गरिरहेछौँ, होस्टेलको व्यवस्थापन गरिरहेछौँ होइन। जुन भ्यालीभन्दा बाहिरबाट आउने विद्यार्थीहरूको लागि पनि हामीले चाहिँ होस्टेलको व्यवस्थापन गरिरहेका छौँ। उनीहरू होस्टेलमा बसेर एकदम पारिवारिक वातावरणमा, गर्ल्सलाई छुट्टै होस्टेल, बोइजलाई छुट्टै होस्टेल चाहिँ रहेर पारिवारिक वातावरणमा बसेर उनीहरूले चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्न पाउने कन्डिसन छ। Alright. With this, we have come to an end. Q&A session लिएर हामी एकैछिनमा आउनेछौँ. Stay tuned. We are in conversation with the principal of FAME International Education. FAME International Education Institute का प्रिन्सिपल विजय बराल सरसँगको कुराकानी जारी छ. Stay tuned.
स्थानीय सरोकार। Alright, ladies and gentlemen, welcome back. You are still watching Let's Talk Education, a complete educational show for genuine information. र आज हामी कन्भर्सेसन गरिरहेका छौँ फेम इन्टरनेसनल एजुकेसन इन्स्टिच्युट 0 किलोमिटर पोखराका प्रिन्सिपल विजय बराल सरसँग। र Q&A सेसनमा सामाजिक सञ्जालमा आएका प्रश्नहरू आउनुभएका अतिथिलाई हामी सोध्ने गर्छौँ। सो विदाउट एनी फर्दर ड्यू लेट्स वेलकम ब्याक आवर गेस्ट फर टुडे। सर वेलकम ब्याक। पहिलो प्रश्नबाट म सुरु गर्छु। मेडिकल तथा प्यारामेडिकलमा प्रवेश परीक्षाहरू यसै वर्षदेखि युनिभर्सिटीले नलिकन मेडिकल एजुकेसन कमिसनले सञ्चालन गर्न थालेको छ। यसै वर्षको परीक्षामा पनि विद्यार्थीहरूको उत्तीर्ण सङ्ख्या निकै न्यून छ। यसमा के कस्ता समस्या होलान् या के भन्नुहुन्छ भन्ने प्रश्न छ। पक्कै पनि यो वर्षदेखि चाहिँ मेडिकल एजुकेसनको सबै जिम्मा एमइसीले लिइरहेको छ। एमइसी भनेको यो नेपाल सरकार अन्तर्गतको संस्था भनौँ। यसमा चाहिँ स्वयं चेयरम्यान भनेको प्रधानमन्त्रीजी हुनुहुन्छ। र एमइसीले यो लिएको कन्डिसनमा यो बिचको कोभिडको महामारीको अवस्थामा एमइसीले चाहिँ आफ्नो हातमा चाहिँ मेडिकल एजुकेसनको शिक्षा लिइसकेपछि, मेडिकल एजुकेसनको चाहिँ यावत क्रियाकलापहरू लिइसकेपछि र यसै बिचमा चाहिँ कमन इन्ट्रान्सको नयाँ चाहिँ कन्सेप्ट लिएर आएर एमइसीले चाहिँ अहिले यो वर्ष कमन इन्ट्रान्स गरायो। कमन इन्ट्रान्स भनेको के हो भन्दाखेरि देशका हरेक युनिभर्सिटीहरूको एउटै इन्ट्रान्स। पहिला टियुको छुट्टै इन्ट्रान्स दिनुपर्थ्यो, पियुको छुट्टै इन्ट्रान्स दिनुपर्थ्यो, काठमाडौँ युनिभर्सिटीको छुट्टै इन्ट्रान्स हुन्थ्यो होइन, पूर्वाञ्चलको छुट्टै इन्ट्रान्स हुन्थ्यो। हरेक युनिभर्सिटीले आफ्नो तरिकाले इन्ट्रान्स लिने चलन थियो मेडिकल प्यारामेडिकलमा। तर यो वर्षबाट चाहिँ के गरिरहेछ भने एमइसीले चाहिँ एउटा मात्रै इन्ट्रान्स होइन, एउटै इन्ट्रान्सले सबै कलेजहरूमा भर्ना हुन पाउने तरिकाले चाहिँ कमन इन्ट्रान्स गरिरहेको छ र सबै जिम्मा चाहिँ एमइसीले लिइरहेको छ। हुन त यसमा एउटा केही राम्रो पक्ष भनेको चाहिँ अब प्राइभेट सेक्टरहरूको मनमानी जुन शिक्षा क्षेत्रमा थियो होइन, मेडिकल शिक्षामा थियो, त्यसलाई कम गर्न त यसले पक्कै पनि राम्रो रोल खेल्ला। तर पनि यो बिचमा आएर कोभिडको कन्डिसनमा विद्यार्थीहरूलाई चाहिँ कमन इन्ट्रान्स भनेर त्यो खालको चाहिँ इन्ट्रान्सलाई अलि लम्बिएको कन्डिसन होइन, कमन इन्ट्रान्स भनिसकेपछि इन्ट्रान्स लम्बिएको, अब बल्ल साउनमा आएर इन्ट्रान्स भयो होइन, त्यसपछि पनि रिजल्ट आयो। रिजल्ट पनि विद्यार्थीहरूको के भइदियो भने 40% एमबिबिएस बाहेक अरू सब्जेक्टहरूमा, एमबिबिएस बिडिएस बाहेक अरू सब्जेक्टहरूमा 40% को हाराहारीमा विद्यार्थी पास छन्। 40% नि छैनन् होला अझ होइन। त्यसलाई त भनेको अर्थ 40% यो अर्थमा होइन कि जुन त्यहाँ देशभरिका हरेक कलेज युनिभर्सिटीले थाम्न सक्ने जुन सिट छ त्यसको 40% भनेको मैले, त्यसको 40 देखि 50% मात्रै विद्यार्थीको के छ पास आउट छ भनेको। 12-15 हजारजना विद्यार्थीले इन्ट्रान्स दिएको मध्ये 500 जना 600 जना विद्यार्थी मात्रै पास आउटको कन्डिसन देखिएको छ। यो चाहिँ अब एमइसीले यसलाई कसरी चाहिँ सम्हाल्छ होइन, त्यो हेर्नु बाँकी नै छ होइन। अब प्राइभेट कलेजहरू चाहिँ अब त्यत्रो लगानी गरेर राज्यको नभइकन व्यक्तिगत लगानी गरेर खोलेका प्राइभेट कलेजहरू पनि पक्कै पनि विद्यार्थी सङ्ख्यै नभएपछि त उनीहरूलाई पनि समस्या छ होइन। यत्रो वर्ष कुरेर, यत्रो समय कुरेर होइन, पोहोरको विद्यार्थीहरू अहिलेसम्म कुरेर इन्ट्रान्स दिएका छन्। अब इन्ट्रान्स दिएका विद्यार्थीहरूको पनि धेरैको रिजल्ट चाहिँ मैले राम्रो गर्दा गर्दै पनि नराम्रो रिजल्ट आयो भन्ने खालको गुनासो धेरैको देखिया छ मेडिकल एजुकेसन कमिसनको यो रिजल्ट। र जसले गर्दाखेरि चाहिँ के भइरहेछ भने यो एक प्रकारको अहिलेको कन्डिसनमा चाहिँ अलिकति समस्या क्रिएट भइरहेको छ। र बिपिएचकै कुरा गरौँ न, बिपिएचको कुरा गर्दाखेरि 1410 जना देशभरिमा 1410 जनाको विद्यार्थीको चाहिँ खपत हुने क्यापासिटी छ भने कलेजहरूमा पास भनेको जम्मा 528 को हाराहारीमा विद्यार्थी पास भएको छन् होइन। अब इन्ट्रान्स दिएका विद्यार्थीहरू त 10,000 विद्यार्थीले इन्ट्रान्स दिएछन् होइन। त्यो कन्डिसनले गर्दाखेरि यो महामारीको बिचमा विद्यार्थीहरू, केही विद्यार्थीहरू अब इन्स्टिट्युट जान नपाउने कन्डिसनहरू रह्यो, त्यसले गर्दाखेरि पनि रिजल्ट राम्रो भएन, विद्यार्थीहरूले राम्रो गर्न सकेनन्। केही विद्यार्थीहरूको चाहिँ के भइदियो भन्दाखेरि अनलाइनबाट इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि पनि अनलाइन जति फिजिकल्ली उनीहरूले चाहिँ एपियर भएर फिजिकल्ली चाहिँ टिचरसँग इन्ट्र्याक्ट गरेर चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्छ, अनलाइनले त्यसले चाहिँ पक्कै पनि त्यो राम्रो रोल खेल्दैन। चाहे हामीले अनलाइन सञ्चालन किन नगरौँ, त्यो खालको चाहिँ फिजिकल जस्तो अनलाइन चाहिँ हुँदैन, पक्कै पनि हुँदैन।
र अनलाइनमा चाहिँ जुन अब इक्जामहरू लिएको हुन्छ युनिभर्सिटीहरूले होइन, हामीले इक्जाम लिँदाखेरि फिजिकल्ली चाहिँ विद्यार्थीहरूलाई चाहिँ पुरै एउटा बेन्चमा एकजना मात्रै विद्यार्थी राखेर त्यो खालको चाहिँ टाइट इन्भाइरोमेन्टमा इक्जाम लिइरहेको हुन्छौँ। त्यसले गर्दा रिजल्ट कस्तो आउँछ भन्ने कुरा पहिल्यै हामीले प्रिगेस गर्न सक्छौँ होइन। त अनलाइनमा लिँदाखेरि विद्यार्थीहरूले न बोकेर लेखाएको छ न कतैबाट लेखाएको छ, त्यो खालको त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो एक्चुअल्ली चाहिँ के कस्तो छ त विद्यार्थीको स्थिति भन्ने थाहा हुँदैन। अनि यो एमइसीले गर्दाखेरि चाहिँ अहिले त्यो खालको समस्या भइरहेछ। केही विद्यार्थी त आन्दोलित पनि छन्, त्यो समस्या छ। यो समस्या छिट्टै होइन सायद राज्यले यसलाई चाहिँ समाधान गरोस्, एड्रेस गरोस्, विद्यार्थीको भविष्यमाथि खेलवाड नगरोस्। राइट। अर्को प्रश्न छ, एमबिबिएस एन्ट्रान्स तयारी गर्दै गर्दा या अन्यहरू तयारी गर्दै गर्दा नाम निकाल्न गाह्रो छ, पैसाको चलखेल हुन्छ, आफ्नो पहुँच नहुनेले नाम निकाल्न सक्दैन, एससी +2 मा कम अङ्क ल्याएको विद्यार्थीहरूले नाम निकाल्न सक्दैनन् भन्ने खालको कुराहरू सुनिन्छ। यसमा कतिको सत्यता छ सर छोटोमा? इन्ट्रान्स भनेको एससी +2 सँग खासै त्यसले अर्थ राख्दैन। इन्ट्रान्स भनेको के हुन्छ भने विद्यार्थीको चाहिँ इन्ट्रान्समा जस्तो पर्फर्मेन्स गर्यो त्यही अनुसारको रिजल्ट आउने हो। जस्तै कस्तो हुन्छ भने इन्ट्रान्समा चाहिँ दुईवटा विद्यार्थीको एउटै अङ्क आयो भने त्यसलाई बल्ल एससी +2 को केही मार्क्सले चाहिँ निर्धारण गर्ने हो। जस्तै 100 अङ्क चाहिँ पूर्णाङ्क छ भने कुनै दुईजना विद्यार्थीहरूको दुइटैको 80 आयो, त्यो 80लाई ऱ्याङ्क कुनलाई 1 मान्ने कुनलाई 2 मान्ने भन्ने हुन्छ होइन। अब ऱ्याङ्क 1 र 2 निर्धारण भनेको बल्ल अनि गएर उसको चाहिँ +2 को रिजल्टले चाहिँ त्यसलाई थोरै डिटरमाइन गर्ला। नभए इन्ट्रान्स चाहिँ नितान्त के हुन्छ भन्दाखेरि उसले लेखेको पर्फर्मेन्स अनुसार रहन्छ। भनेको +2 मा थोरै मार्क्स ल्याउँदैमा इन्ट्रान्समा नाम ननिक्लिने भन्ने त्यो नितान्त गलत हो। पैसाको चलखेल हुन्छ। पैसाको चलखेलको कुरा फेरि आयो। पैसाको चलखेलको कुरा चाहिँ के छ भन्दाखेरि हामी मोफसलको इन्स्टिट्युटमा चाहिँ त्यस्तो पैसाको चलखेल भएको अहिलेसम्म हामीले चाहिँ भोगेका छैनौँ। सायद पैसाको चलखेल नहुन पनि सक्छ। अब पैसाको चलखेल भन्ने कुरा भनेको चाहिँ अब त्यो भनेको केन्द्रसँगै सम्बन्धित कुराहरू हुन्छन् होइन। विशेष गरी काठमाडौँ केन्द्रित भइसकेपछि त्यहीसँग सम्बन्धित कुरा हुन्छन्। हामी मोफसलको इन्स्टिट्युटमा चाहिँ त्यस्तो पैसाको चलखेल भएको र अन्य बाहिर पनि हामीले त्यस्तो पैसाको चलखेल भएको चाहिँ खासै थाहा पाउँदैन। त्यो अलिकति जटिल कुरा नै हो। त्यो सबै कुरा राज्यले चाहिँ राज्यको अन्डरमा हुन्छ होइन। त्यहाँ धेरै टाइट रुल्स रेगुलेसन्सहरू हुन्छ। अब जति टाइट भए पनि कुनै यदाकदा त्यस्ता न्युजहरू त सुनिन्छन् नै, तर त्यसै खासै त्यस्तो पैसाको चलखेल हुने चाहिँ मैले जस्तो राम्रो विद्यार्थी छ तर पहुँच नभएको खण्डमा चाहिँ राम्रो विद्यार्थीको पनि नामै ननिस्किने स्कलरसिपमा त्यो त पक्कै हुँदैन। किनभने विद्यार्थीहरू नाम निकाल्ने विद्यार्थीहरू धेरै जस्तो हामीले तपाईँले देख्नुहुन्छ मेडिकल यो प्यारामेडिकल सेक्टरमा नाम निकाल्ने विद्यार्थीहरू अग्रपन्थीमा हाम्रो तराईको विद्यार्थीहरू धेरै देखिन्छन् होइन। उनीहरूको चाहे राज्यसँग पहुँच सरकारी निकायसँग पहुँच केही नभए पनि उनीहरूको चाहिँ सामान्य विद्यालयबाट आएका विद्यार्थीहरूले पनि नाम निकालेर चाहिँ एमबिबिएस टप गरेको रेकर्डहरू धेरै छ। त्यो कारणले गर्दा त्यसलाई पनि हामीले चाहिँ त्यो कुरालाई पनि सही मान्न सक्दैनौँ। अलराइट, नेक्स्ट क्वेसन, एन्ट्रान्स प्रिपरेसनको लागि इन्स्टिट्युटमा नै भर्ना हुनुपर्छ, अनिवार्य नै हो सर भन्नुभएको छ? इन्ट्रान्स प्रिपरेसनको लागि इन्स्टिट्युटमै भर्ना हुनुपर्छ भन्ने कुरा अनिवार्य भनेर त्यो एकदमै कम्पल्सनै भनेर त हामीले त्यसलाई चाहिँ अब भन्नै मिल्दैन एउटा संस्था भइसकेपछि। तर के छ भन्दाखेरि विद्यार्थीले यदि राम्रो गर्नु छ होइन, उनीहरूको लेभललाई अपग्रेड गर्नु छ होइन, अनि स्कलरसिपमा नाम निकाल्नु छ, अलि ऱ्याङ्क अगाडि नाम निकाल्नु छ, पैसा जोगाउनु छ घरको भने पक्कै पनि त्यो चाहिँ इन्ट्रान्स प्रिपरेसनमा गर्न अनिवार्य नै रहन्छ। लास्ट क्वेसन छ, अन्य अरू क्वेसन्सहरू पनि थिए, त्यो हाम्रो कन्भर्सेसनमा आइसकेको छ। यसो इन्जिनियरिङ एन्ट्रान्स दिन्छु, नाम निस्के ठिकै छ, नत्र आर्मीमा जोइन हुन्छु, आर्मी हुन्छु भनेर धेरै विकल्प राख्ने ट्रेन्ड छ, के भन्नुहुन्छ? जस्तो तपाईँको हकमा पनि फरेस्ट्री पढ्छु भन्नुभएको थियो, तर एमएससी माइक्रोबायोलोजीमा आउनुभयो भने जस्तै विद्यार्थीहरूले इन्जिनियरिङ गर्छु नाम ननिस्क्यो भने आर्मीमा जोइन आर्मी हुन्ला अथवा भन्ने खालको त्यो विकल्प राख्छन् नि। विकल्प राख्ने विद्यार्थीहरूलाई के भन्नुहुन्छ? कि आफ्नो लक्ष्य एउटा निर्धारण गरेर म फरेस्ट्री नै पढ्छु, म मेडिकल नै एमबिबिएस नै गर्छु, म यो फिल्डमै जान्छु भन्ने सही हो या विकल्प राखेको, के भन्नुहुन्छ यो ट्रेन्डलाई? लक्ष्य निर्धारण गरेर
इन्ट्रान्स प्रिपरेसन तयारी गरेर लक्ष्य निर्धारण गरेर इन्ट्रान्स दिने हो भने नाम ननिस्किने होइन, नाम निस्किन्छ। विकै विद्यार्थीहरूको पनि +2 साइन्स पढिसकेपछि एकदमै साह्रै विक विद्यार्थीहरू पक्कै पनि हुँदैनन् होइन, एभरेज विद्यार्थीहरू हुन्छन्। उनीहरूको पनि के हुन्छ भन्दाखेरि उनीहरूले लक्ष्य निर्धारण गरेर मैले चाहिँ होइन यसमा जसरी नाम निकाल्नु छ भनेर त्यो खालको चाहिँ पढाइले पढ्ने हो भने नाम निस्कन्छ। तर विकल्प खोजेर होइन म इन्जिनियरिङमा नाम निक्लिए निस्किन्छ, ननिस्के म चाहिँ भर्ती हुन्छु भन्ने खालको विकल्प खोज्यो भने विद्यार्थीले आफैले आफैलाई विक बनाइरहेको हुन्छ। उसले त्यसलाई चाहिँ फोकस गरिरहेको हुँदैन होइन, इन्जिनियरिङको पढाइलाई फोकस गरिरहेको हुँदैन, मसँग विकल्प छ के अरे भनेर उसले विकल्पको खोजी गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उसको चाहिँ रिजल्ट राम्रो नआउन सक्छ होइन, रिजल्ट राम्रो पक्कै पनि आउँदैन। अनि जसले गर्दाखेरि उसको अब चाहिँ इन्जिनियरिङ भनेको त उसले चाहिँ के गरेको भन्दाखेरि एउटा इच्छा थियो, तर उसले चाहिँ उसको भित्री मनले चाहिँ होइन त आर्मीमै भर्ती भयो भनेर त्यो छोडेको जस्तै हो क्या भन्न खोजेको। इन्जिनियरिङको चाहिँ उसले चाहिँ इन्जिनियरिङ पढ्छु भनेर आर्मी विकल्प राख्ने हो भने उसको पढाइप्रतिको ध्यानाकर्षण चाहिँ कमै हुन्छ होइन, किनभने मसँग विकल्प छ, नभए यता गर्छु भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि उसको चाहिँ के हुन्छ भन्दाखेरि रिजल्ट चाहिँ सोचे जस्तो आउँदैन, अनि पछि गएर ऊ फेरि बाटो बिराउनै पर्ने हुन्छ, अर्को ठाउँमै जानुपर्ने हुन्छ। अलराइट, अलमोस्ट एट द एन्ड आफ्नो महत्त्वपूर्ण समय छुट्याएर होइन आफ्नो संस्थाको बारेमा र विद्यार्थीहरूलाई जुन खालको इन्फर्मेसन, अभिभावकले जुन खालको इन्फर्मेसन आज दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ सर? अन्तिममा के छ भन्दाखेरि मेरो विद्यार्थी अहिले चाहिँ +2 दिने विद्यार्थीहरूको लागि र एससी दिएका विद्यार्थीहरूको लागि पनि विशेष सल्लाह के दिन चाहन्छु भने तपाईँहरूले सब्जेक्ट चुज गर्दाखेरि आफ्नो करियर बिल्डअप गर्ने सब्जेक्ट चुज गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफूलाई जुन इच्छाको सब्जेक्ट छ त्यो चुज गर्नु होला, कसैको प्रेसरमा आएर सब्जेक्ट चुज नगर्नु होला। र तपाईँहरूलाई चाहिँ सब्जेक्ट चुज गर्न कुनै डिफिकल्टी भयो भने त्यसको सब्जेक्टको चाहिँ कुनै चुज गर्न कुनै कठिनाइ भयो भने होइन, र कुन सब्जेक्टको स्कोप के छ, भविष्यमा यसबाट पढेर के भइन्छ, नेपालमा स्कोप के छ, विदेशमा के छ स्कोप होइन, यसले विदेशमा केही स्कोप गर्छ कि गर्दैन, किनभने अहिले धेरै विद्यार्थीहरूको विदेशमा स्कोप खोज्ने चलन हुन्छ। त्यो खालका यावत जिज्ञासाहरू छन् भने तपाईँले पक्कै पनि फेम इन्टरनेसनल एजुकेसन पोखरा जुन 0 किलोमिटरमा अवस्थित छ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले टेलिफोन मार्फत मेरो प्राइभेट कन्ट्याक्ट नम्बर 9856051617 त्यसमा कन्ट्याक्ट गरेर पनि तपाईँले चाहिँ त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। साथसाथमा तपाईँले हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ र हाम्रो चाहिँ फेसबुक मार्फत, वेबसाइट मार्फत पनि तपाईँहरूले ती कुराहरू चाहिँ त्यहाँ भेट्न सक्नुहुन्छ। र तपाईँको इन्ट्रान्स प्रिपरेसन गर्न किन आवश्यक छ, कुन विषयमा इन्ट्रान्स प्रिपरेसन गर्दा मैले ठिक होला, कुन विषय पढ्दा ठिक होला, यी सबै कुराहरू तपाईँले सबै कुराको चाहिँ एउटा सिनेरियो बुझिसकेपछि अनि त्यसमा चाहिँ तपाईँले चाहिँ इन्ट्रान्स प्रिपरेसन गरेर अगाडि बढ्नुभयो भने तपाईँको भविष्यलाई चाहिँ निकै नै राम्रो हुन्छ। म त्यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच सर फर यर टाइम एन्ड प्रेजेन्स। थ्याङ्क यू। र यो सँगसँगै हामी कार्यक्रमको निकै अन्तमा आइसकेका छौँ। आज हामीले फेम इन्टरनेसनल एजुकेसन इन्स्टिच्युटका प्रिन्सिपल विजय बराल सरसँग कन्भर्सेसन गऱ्यौँ। यहाँले भने जस्तै र हामीले अपेक्षा गरे जस्तै इन्ट्रान्स प्रिपरेसन्सको लागि राजधानी धाउनुपर्ने जुन खालको विडम्बना छ, जुन खालको परिस्थिति छ, फेम इन्टरनेसनल एजुकेसन इन्स्टिच्युट जस्तै अन्य इन्स्टिच्युटले त्यो खालको विडम्बना तोडोस् र पोखरामै जुन खालको दूरदराजका विद्यार्थीहरू भनौँ न स्कलरसिपमा, छात्रवृत्तिमा, फुल स्कलरसिपमा नाम निकालेर पढ्ने जुन सपना छ त्यो पुरा गर्नको लागि यस्ता भनौँ न सर्वोत्कृष्ट नतिजा ल्याउन सफल इन्स्टिच्युटहरूको स्थापना हुँदै जाओस्। राम्रो इन्भाइरोमेन्टमा पढेर विद्यार्थीहरूले आफूले चाहेको विषय, आफूले लक्ष्य निर्धारण गरेको विषय पढ्न पाओस्। त्यसको लागि फेम इन्टरनेसनल इन्स्टिच्युट जस्तो संस्थालाई हामी हृदयदेखि आभार प्रकट गर्छौँ र भविष्यमा विद्यार्थीहरूले भनौँ न यो इन्ट्रान्स प्रिपरेसनको लागि पोखरामा नै या समग्र गण्डकी प्रदेशका विद्यार्थीहरूले सकेसम्म एउटा भनौँ न राजधानी धाउने परिपाटीको अन्त्य होस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। विल क्याच यु नेक्स्ट विक। टिल देन यु हेभ अ वन्डरफुल टाइम। स्टे सेफ, स्टे होम। ताण्डव, तथ्य सत्यको खोजीमा।